मोक्षहरूलाई यहीँबाट सुरु गरौँ है एक्स मोक्ष हो किन किनभने मलाई त्यतिखेर चाहिँ कुरा गरेको याद छ कि छैन त्यो चाहिँ म कन्फ्युज भएँ होइन त्यतिखेरदेखि नै हजुरले अडियन्ससँग बात मार्नुहुन्थ्यो को कोले अडियन्ससँग बात मार्नुहुन्थ्यो हजुरले नै अडियन्ससँग बात मार्नुभएको थियो मोक्षै हो कि मोक्षै हो जस्तो लाग्छ कि मलाई किनभने मोक्षै हो हाम्रो लागि चाहिँ एकदमै यो एउटा के भन्छ त्यो प्लेटफर्म त्यो हामी चाहिँ इन्क्युबेट भएको ठाउँ चाहिँ मोक्षै हो क्या र जुन निराकर्ताहरू 1974-80 चाहिँ कुटुम्बलाई चाहिँ एकदमै त्यो इन्क्युबेट गर्न चाहिँ एकदमै हेल्प गर्नुभएको छ कि हामी कृतिपुरमा मात्र बजाएको होइन त्योभन्दा अगाडि जब 1974-80 को चाहिँ पर्कसन सेक्सन हुँदैन थियो नि अनि वी युज्ड टु गो एन्ड प्ले विथ देम के 74-80 सँग एट दैट टाइम मोक्षै हो मैले यो किन भने भन्दाखेरि मलाई चाहिँ कुटुम्ब कहिले त्यो हुन्छ नि होइन म आफै नै एज अ अडियन्स पुगेको भने चाहिँ मोक्षै किनभने हजुरले बात मारेर कुरा गर्नुभएको थियो कि अडियन्ससँग होइन अनि त्यसपछि एक दुई थोक बुझाउनु पनि भएको थियो सबैजनालाई चिनाउनु पनि भएको थियो जस्तो लाग्छ मलाई होइन अब यो 2000 कति भनेर मैले पिन पोइन्टै गर्न सकिनँ कि म आफै हामी त्यत्रो 6 हो कि जस्तो पनि लाग्छ 6-7 हो कि जस्तो पनि लाग्छ किनभने त्यत्रो मोक्ष जान्थ्यो त्यो समयमा 74-80 भनेर मोक्ष जान्थ्यो नि त होइन अनि त्यहाँ गइसकेपछि अनि त्यसपछि पुगिसकेपछि अब अरू ब्यान्डहरू अरू आर्टिस्टहरू पनि चिन्ने त्यो एउटा त्यो पर्फेक्ट ठाउँ थियो कि मोक्ष चाहिँ सानो ठाउँ थियो तर एकदमै कोजी प्लेस के मोक्ष एक्ज्याक्टली भन्नुपर्दाखेरि वा सो त्योभन्दा अगाडिको कोजी प्लेस कुन त त्यसको मतलब सुरुवाती कोजी प्लेस कुन त त्यसको मतलब भन्नु पऱ्यो भने हाम्रो लागि चाहिँ सबभन्दा कोजी प्लेस चाहिँ पाटन म्युजियमै हो होइन अनि त्यसपछि आलिस पोसेसको थापाथलीको भेन्यू अनि त्यसपछि अब त्यो सिफ्ट भएर यता टेकुमा आयो त्यहाँ पनि गऱ्यौँ अनि त्यसपछि अर्को एकदमै रेस्टुरेन्टहरूमा चाहिँ बजाउने एउटा चाहिँ एकदम म्युजिकल माहौल भनेको चाहिँ मोक्सै हो मोक्सको चाहिँ सानो एउटा ठाउँ पनि उसमा गऱ्यो अनि एउटा चाहिँ अर्को फर्स्ट फ्लोरमा पनि थियो नि एक तल माथि चढेर गर्ने पनि थियो नि यता पुल्चोकतिर उहाँहरू सिफ्ट भएको खै हुन्थ्यो नि त अनि त्यही भएर जहाँ पनि सिफ्ट हुनुहुन्थ्यो हामी चाहिँ गएर बजाउँथ्यौँ सो 2002 चाहिँ इन्सेप्सन चाहिँ 2002 भएको त्यसको 2002 चाहिँ हामीले शुक्रबार भन्ने इभेन्ट सुरु गऱ्यौँ होइन अनि 2004 चाहिँ कुटुम्ब भयो कोही न कोही त थियो होला नि त होइन सुरुवातमा हुन्छ नि होइन ल हामी सबैजना चाहिँ मिलेर चाहिँ गरौँ भन्ने क्या त्यो व्यक्ति चाहिँ को थियो त त्यहीँबाट सुरु गर्नु यो चाहिँ आलिस पोसेसबाट हो आलिस पोसेसमा चाहिँ हामीलाई के आएको थियो भनेदेखि जस्तै विदेशमा गएर चाहिँ एउटा चाहिँ बजाउने एउटा चाहिँ के भन्छ अप्लाई गर्नुपर्ने के फेस्टिभलहरू के हुन्छ नि अप्लाई गर्नुपर्ने ल यस्तो यस्तो आज के गर्ने भन्दाखेरि त्यति बेला हामी अलिअलि बजाउँथ्यौँ कि त्योभन्दा अगाडि चाहिँ अब कहिले कृतिपुरमा तर एकदम म्युजिकल सर्कल चाहिँ थियो होइन ल यसो यसो गरौँ भन्दाखेरि अनि त्यति बेला चाहिँ बनेको ब्यान्ड हो होइन अब फर्चुनेटली हामीले कसो भने भिसा पनि पाएनौँ होइन फर्स्टमा नपाएपछि अनि कसो भने त्यति बेला पाएको भए चाहिँ कुटुम्ब हुन्थ्यो हुँदैन थाहा छैन होइन त्यसपछि चाहिँ हामीले के गऱ्यौँ भनेदेखि जस्ट एटलिस्ट बन्यो होइन अनि त्यसपछि चाहिँ हामीले चाहिँ किनभने यो शुक्रबार इभेन्ट गरिरहेको थियौँ नि त गर्दा गर्दै एउटा चाहिँ ट्राई गरौँ जस्तै त्यति बेला चाहिँ के भएको थियो भने प्योर नेपाली म्युजिक बजाउने कुनै पनि ग्रुप थिएन कि धेरैले चाहिँ इन्स्ट्रुमेन्टल भनेर तिम्रो इन्डियन इन्स्ट्रुमेन्टल नै बजाउँथ्यो रागहरू धेरै बजाउँथ्यो अनि फ्युजन भनेर अब फ्युज नै त्यस्तो गर्थ्यो नि त जस्तै उनीहरू पनि हामीले उनीहरूको चाहिँ झरना भन्ने ब्यान्ड थियो कि राजुको रुबिनको अनि त्यति बेलै अब चिनेर राजुलाई त पहिलेदेखि चिनेर अनि हामी चाहिँ यो सानोतिनो इभेन्ट चाहिँ गर्थ्यो कि मैले फर्स्ट टाइम इभेन्ट गरेको चाहिँ यता थमेलको हटपट भन्ने एउटा रेस्टुरेन्ट थियो कि अनि त्यति बेला चाहिँ हामीले के गरेको युथ इनिसिएटिभ भनेर थाहा छ अनि युथ इनिसिएटिभको लागि चाहिँ फन्ड रेज गर्ने भनेर हामीले चाहिँ छ्याङ फेस्टिभल गरेको थियो त्यहाँ छ्याङ फेस्टिभल होइन इट वाज एन के फेस्टिभल थियो जस्तो अटम रेन भन्ने एउटा चाहिँ मतलब त्यति बेला चाहिँ पानी पर्ने टाइम त्यही पनि हामीले चाहिँ हुन्छ नि इभेन्ट गरेको हामी कति थियो जम्मा 20-21 वर्षको थियो क्या हामी अनि आलिस प्रोसेसमा चाहिँ हामी फ्रेन्च ल्याङ्ग्वेज पढ्थ्यो कि अनि त्यहीँको सामानहरू यताउति पारेर त्यति बेला हरि उनीहरूको त्यति बेला के स्ट्रिङ्स ब्यान्ड होइन अनि उनीहरूलाई पनि रिक्वेस्ट गरेर साथीहरू नै हो यस्तो यस्तो छ एउटा बजाइदिने हो आफ्टरनुनमा हो भने हुन्छ भनेर चाहिँ गरेको थिएँ कि अनि बाहर बज देखिन बेलका 8 बजेसम्म नॉन स्टप म्युजिक बैक टु बैक खेलेको कन्टिन्यु हैन थुप्रो आर्टिस्टहरु आएर बजाउने के हैन वी नेभर पेड एनीबडी हैन आफू पनि बजाउने अनि अब भन्नु बजाउने अनि जोस कति आर्टिस्टहरुलाई भन्दाखेरि चाहिँ भ्याउँदैन यताउति भनेको थियो तर बिस्तारै उनीहरु आइसकेपछि त्यहाँको माहौल देखिसकेपछि अनि एभ्रीबडी केम टु प्ले भन्छ नि त्यो एउटा चाहिँ बजाइदिने त्यतिकै आउँदै गर्दाखेरि 8 बजेसम्म के 2000 को त्यो कुरा चाहिँ यो त 2 तिरै होला 2 तिरै हो अझै 2 भन्दा पनि अगाडि होला शुक्रबार भन्दा अगाडि कुरा 2001 2002 तिर गएर त्यो कस्तो इन्ट्रेस्टिङ लाग्छ भने मैले किन यो समयसँग चाहिँ जोड्न खोज्छु भने त्यो समयमा चाहिँ के थियो भन्ने लाग्छ कि मलाई हैन किनभने कति जना साथीहरुले अहिले बसेर 2050 मा यो सुनिरा होला हैन 2001 मा चाहिँ के थियो त त्यतिखेर भन्ने बडो इन्ट्रेस्टिङ म भन्छु 2000 मा मैले मिलेनियम कन्सर्ट भएको थियो टुडी खेलमा को थियो कन्सर्टमा हैन अनि जो 2000 मा चाहिँ अब केही गरौँ भन्ने एउटा हैन भन्ने थियो नि त त्यतिबेला चाहिँ टुडी खेलको ठ्याक्क त्यहाँ कार्यक्रम भएको थियो अनि म पनि हेर्न गएको थिएँ स्पार्कल ब्यान्डले बजाएको थियो हैन अनि पछि नेपथीले पनि बजाएको थियो के यो नेपथी हैन पुरानो नेपथी हैन त्यसले भर्खर उनीले चाहिँ रेशम गीत भन्ने चाहिँ निकालेको थियो के रेशम हैन अब त्यतिबेला त टेलिभिजन हेर्ने त्यति बानी थिएन रेशम भने अब रेशम फेरि नै होला अर्कै हुन्छ नि अब त्यो खालि नयाँ के भर्खर अब इन्ट्रोड्युस गरे सङ थियो कि त्यो चाहिँ मलाई एकदमै कङ्क्रिट थाहा छ कि अनि स्पार्कल ब्यान्ड थियो अनि स्पार्कल ब्यान्ड मजाले बजाइरहेको थियो होइन क्या खतरा बजाइरहेको थियो भने जो ओल्ड गर्ल्स ब्यान्ड अनि त्यो स्पिकरको पछाडि चाहिँ अरूहरूले चट्ट लगाएर लिडहरू बजाइदिइरहेको थियो क्या होइन त्यसरी पनि इभेन्ट हुँदो रहेछ हैन भनेर चाहिँ त्यो धेरै कुराहरु सिक्ने का लिपसिङ हुन्थ्यो त 2000 मा कारे त्यहाँ लिपसिङ हुन्थ्यो त्यो बेलाको लिपसिङ लाइभ लिपसिङ रुबिन दाइबाट सुरु गर्नु त त्यसको मतलब हैन अब मेरो किरणसँग म 50 चोटी बसिसके हैन कम टु यु माय ब्रो हजुर चाहिँ म्युजिकमा कसरी इन्भल्भ हुनुभयो म कुटुम्ब भन्दा पनि अगाडि नै स्कुल लाइफमा चाहिँ म चाहिँ के भन्छ म चाहिँ अलिकति लक्की नै मान्छु किनभने स्कुल पढ्दै थिएँ हैन ठ्याक्क अनि रमन मर्दन मेरो गुरुजी म्युजिक टिचर भएर आउनुभयो क्या स्कुलमा अनि उहाँले चाहिँ अब भोकलहरू पनि सिकाउने बाँसुरीहरू पनि सिकाउने सुरुमा चाहिँ म बाँसुरी हैन स्कुलमा त्यो क्वायर स्कुल ग्रुप सङहरू हुन्छ नि त्यस्तोमा गीतहरू सिक्ने अनि त्यसपछि सरले ब्रेक टाइममा चाहिँ बाँसुरीहरू बजाइराख्नु हुन्थ्यो क्या अनि यति मिठो लाग्ने एकदम इन्स्पायर्ड हैन अनि त्यसपछि गीतहरु गाउन सकेर ब्रेक हुन्छ नि त्यसपछि बाँसुरी टिपिहाल्ने अनि हाम्रो सिनियर दाइहरुसँग चाहिँ सारेगमा सिकिराख्ने के अनि अर्को एकदम इन्स्पिरेसन चाहिँ हाम्रो विनोद कटवाल भन्ने हुनुहुन्छ एकदम मिठो बजाउने उहाँ पनि एकदम लट्ठै पर्ने के उहाँले अब बाँसुरी बजाइराख्दा हैन गजबै लाग्ने के अनि दाइहरुसँग सिक्ने अनि त्यसपछि मैले चाहिँ सरलाई सर म पनि बाँसुरी बजाउँछु नि भन्दाखेरि हैन गीत गाउन भन्ने हैन अनि त्यसपछि मैले बेसिक सिकेँ के बेसिक एउटा एटलिस्ट हैन सिक्नु पर्यो नि भनेर सारेगाउँहरू सुनाइसकेपछि अनि सरले पनि अब लाग्यो होला ल यसले चाहिँ गर्छ होला अनि त्यसपछि सरले सिकाउन थाल्नुभयो अनि प्र्याक्टिस त्यसरी सुरु भयो स्कुल लाइफदेखि नै अनि स्कुलमा चाहिँ प्यारेन्ट्स डेहरूमा त्यस्तोहरूमा फङ्सन्सहरूमा चाहिँ बजाउने गरेँ अनि आफ्टर एसएलसी चाहिँ सरको घरमै गएँ म एक वर्ष जस्तो इभिनिङ जस्तो जाने हैन मजाले सिक्ने प्र्याक्टिस गर्ने अनि त्यो ठ्याक्कै त्यही टाइममा अनि हाम्रो राजदाइहरु पनि भेट भयो अनि राजदाइ घरमा पनि प्र्याक्टिस गर्न जाने म हामी चाहिँ त्यो बेला क्लासिकल बजाउँथ्यो रागजहरु अनि जस राजदाइसँग धेरै पछि लाग्ने राजदाइहरु अनि पविताहरु पनि त्यसरी यता कनेक्ट भइसकेको थियो कि राजदाइहरु चाहिँ अनि राजदाइले मलाई पनि कनेक्ट गराइदिनु भयो यता अनि त्यही झरना भन्ने ब्यान्डमा चाहिँ पविताहरुले नोटिस गर्नु भएको थियो के सायद उहाँले चाहिँ ल यसले बजाउँछ होला जस्तो लाग्यो होला के कस्तो खालको म्युजिक खेल्नु हुन्छ त्यो बेला त शास्त्रीय क्लासिकल टाइप मोस्टली इन्डियन क्लासिकल मोस्टली नेपालीहरु चाहिँ कमै हुन्थ्यो त्यसलाई हिन्दुस्तानी भन्छ हिन्दुस्तानी के अरे क्लासिकल अझै पछि त्यही शुक्रबारको प्रोग्रामको दौरानमा चाहिँ पविताहरुले चाहिँ प्रपोज गर्नुभयो ल एउटा ब्यान्ड बनाउँ त भनेर मलाई त भर्खर एसएलसी सकेर कलेज गएर टाइममा मलाई त केही पनि थिएन केही पनि सोचेको थिएन अब मलाई त जस्ट बजाउनु पाइपुग्थ्यो नि त अनि है हुन्छ नि मैले त एकचोटि ओके भन्ने हालेँ अनि त्यो प्र्याक्टिस गर्दा गर्दा जस अहिलेसम्म कृष्ण भगवानको फ्यान हजुर पहिलादेखि नै पुरमा एउटै कलेज हो फेरि सँगै पढेँ भेटेर भएको थियो कि थियो त्यतिखेर थियो हामी आइएलो हुन्थ्यो क्यान्टिनमा भेटिन्थ्यो त्यति त त्यतिखेर हजुर बजाउन थाल्नु भएको त्यसको मतलब म स्कुलदेखि नै बजाउँथेँ नि त 4-5 देखि नै म बजाउँथेँ थियो नि कहाँ बजाउँथेँ म कति वर्षमा बजाउन थालेको रे 23 ए सारङ्गी चाहिँ तर गिटार बजाउने गीतहरू गर्ने कन्सर्टहरू गर्ने त भइसकेको थियो स्टेज त चढिसकेको थिएँ सारङ्गी मात्रै ढिलो समाते कुन इयरमा चढे स्टेज म स्कुल टाइमदेखि नि क्लास 6 देखि कहिले चाहिँ नसोध होइन टेन्सन होइन म कहिलेदेखि चाहिँ ठ्याक्कै त्यो लास्ट टाइमको हाम्रो रिकनेक्ट गर्न खोजिरहेको कि मैले होइन त्यो क्लास 6 देखि नै स्कुल टाइममा गिटार बजाउँथेँ नि त अन्त क्लास सिक्सदेखि त्यो स्कुलको फङ्सनमा गिटार बजाउन थालिसकेको थिएँ तर स्कुलले दिँदैनथ्यो मलाई बजाउन भोकलमै राख्थेँ त्यतिखेरदेखि नै तर कहिले नै राम्रो गरिनँ कुन्ती मुक्तान म्याम हुनुहुन्थ्यो त्यो बेला आई रिमेम्बर द्याट कन्भर्सेसन होइन यो बालाचुरीको चाहिँ मैले किन भने भन्दाखेरि चाहिँ म नवीन सरसँग एक दुईवटा क्लास नवीन छेत्री सर नवीन नवीन सर चाहिँ हाम्रो म्युजिक टिचर हुनुहुन्थ्यो अनि त्यसपछि म एक दुईवटा ड्रम क्लास बसेको थिएँ अनि त्यसपछि अफकोर्स त्यहाँबाट सर्दै कता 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 पुग्दै बाँसुरी क्लासमा पनि पुगेको थिएँ म होइन अनि हार्मोनियम क्लास पनि बसेको थिएँ म होइन आई विस म अहिले पनि म कहिलेकाहीँ सोध्छु कि होइन अझ बस्नुपर्ने रहेछ भनेर होइन बाँसुरी क्लास चाहिँ म त्यो ऊ चाहिँ याद छ के भन्छ छैन है हामीसँग है त्यो एटलिस्ट त्यो होल्ड गर्ने पोजिसन चाहिँ छ कि मसँग है त्यति मात्र याद छ कि म सबै पोलेर खाँदो रहेछ कि कति कति नहुनु सबै इन्स्ट्रुमेन्ट प्र्याक्टिस गरिरहेन भने त बिर्सेर जाने त हो नि होइन म्याथ पढाए जस्तै त हो नि होइन एक हिसाबले भन्नुपर्दाखेरि इफ यु कन्सटेन्टली डोन्ट डु इट यु गर्नु फर्गेट इट राइट सो मोस्ट प्रब्ली त्यही नै भयो होला कि मलाई चाहिँ हुन्छ नि तर जब सुन्छु तब त्यो मनमा आनन्द आउने एउटा इन्स्ट्रुमेन्ट चाहिँ अरू सबै छँदैछ तर बाँसुरीको चाहिँ त्यो अर्कै खाले खै कसरी बुझाउँ त्यो अर्कै खाले एउटा त्यो पिस आउँछ कि बाँसुरी सुन्दाखेरि चाहिँ मलाई चाहिँ प्रब्लम स्कुलमा त्यो अलिकति त्यो उ गरेर पनि होला होइन सो बाँसुरी चाहिँ त्यतिखेरदेखि नै हजुरलाई इन्ट्रेस्ट हजुर स्कुल लाइफदेखि नै त्यो इन्ट्रेस्ट बस्यो एकदम धेरै नै बजाउँथ्यो त्यो घरमा पनि होइन स्कुलमा पनि लिएरै जाने होइन जतिखेरै बजाइरहेकै हुन्थ्यो प्रायः ब्रेक टाइम पाएँ कि त्यसलाई भन्छ हुने बिराको चिल्लो बात भनेर एकदम दियो नि पविता हजुरको केसमा कुरा गर्नुपर्दाखेरि वेन यु वर यङ लाइक ब्यान्डमा चाहिँ के खेल्नुहुन्थ्यो त कुटुम्ब पहिलाको ब्यान्डमा चाहिँ म किबोर्ड म लिटल स्टार ब्यान्डमा थिएँ आई युज्ड टु डु ब्याकिङ ब्यान्डको नाम के लिटल स्टार ब्यान्ड हाम्रो लिललाईको भ्यान ए हो र त्यो त्यो टाइम त्योभन्दा अगाडि एकदम नेपाल पनि टुर गरिसकेको होइन अब त्यति बेलाको टाइममा भयभरको आर्टिस्टको चाहिँ हामीले ब्याकिङ गर्थ्यौँ क्या अनि हामीले यो कान्तिपुरमा ताल भन्ने कार्यक्रम पनि गऱ्यौँ अनि त्यसमा त झन् सबै अब त्यो छानी म्युजिक आर्टिस्टहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ कार्यक्रम पनि गर्थ्यौँ त्यो समयमा सो हजुरको इन्ट्रेस्ट चाहिँ स्कुलदेखि नै किजमा इन्ट्रेस्टेड थियो कि पछि गइसकेपछि भयो किज त पछि त्यति बेला पनि सुरु चाहिँ ड्रम्सबाट गरेँ हो होइन अनि ड्रम्स बजाउन गाह्रो घरमा पनि अब हल्ला हुने होइन अनि त्यसपछि साथी एकजनाले चाहिँ के भन्दाखेरि कुन चाहिँ एउटा फेस्टिभलमा चाहिँ त्यो टिकट किन्दाखेरि चाहिँ किबोर्ड के भन्छ उपहार पाएको थिएँ कि चिट्ठा होइन त्यति बेला चाहिँ अब म पसल बस्ने होइन अनि उसलाई साथी चाहिएको किबोर्ड सिक्न जानलाई होइन अनि जाउँ भनेर लिएर गएको अनि सिक्न गएको चाहिँ हाम्रो दोरिमीमा न्यु सरको त्यो एकाडेमीमा होइन अनि बजाउने त्यहाँ चाहिँ अब त्यही नोटिसन राखेर हामीलाई सिकाउनु हुन्थ्यो होइन टिचरहरू हुनुहुन्थ्यो मसँग किबोर्ड पनि थिएन घरमा चाहिँ बाजेको हार्मोनियम हुन्थ्यो होइन अनि एकचोटि यताबाट प्र्याक्टिस गर्ने अनि एकचोटि यताबाट के एकैचोटि छैन नि त हार्मोनियममा होइन प्र्याक्टिस चाहिँ त्यसरी गर्ने कि एकैचोटि चाहिँ नबज्ने अनि न्यु सरले पनि भन्थ्यो तिम्रो चाहिँ राम्रो छ किन यस्तो भएको भने म प्र्याक्टिसै हार्मोनियममा गर्छु भनेपछि उहाँ पनि छक्क पर्नु भएको थियो पैसा हुँदैन थियो किबोर्ड किन्ने यताउति भन्ने त्यो हुँदैन नि त अनि त्यहाँबाट चाहिँ किबोर्ड सिक्दै गयो कता कताबाट चाहिँ किबोर्ड किनियो प्र्याक्टिस गऱ्यो कहाँबाट चाहिँ अनि निखिल हाम्रो चाहिँ सर्कल हो क्या अब निखिल हरि अनि सिकर बिट कन्टेस्ट भएको थियो होइन शिखर बीच कन्सर्ट हो कन्टेस्ट हो हैन त्यो खेलमा भएको थियो अनि यसो कन्टेस्टमा भाग लिनु पर्यो त चाहिँ कीबोर्ड बजाउँदै रहेछ ल आइज आइज भनेर हामीलाई बोलायो के हैन बोलाएर अनि प्र्याक्टिस गर्यो अनि हामी पुरा कन्टेस्टमा पनि भाग लियौ बजाएको जोस फर्स्ट रनर अप भयो के हैन पैसा पनि जित्यो पुरा पुरै जिन्दगी के पनि जितेको थिएन कि त्यति बेला चाहिँ अब त्यो सिडी एउटा यस्तो अड्काएको त्यो ऊ चाहिँ पाएको थियो ट्रफी अनि त्यो समात्दै न्युरोडबडी हल्ला गर्दै आएको थियो कि हामी चाहिँ सबैजनालाई एक हिसाबले भन्दाखेरि ल हामीले यो जित्यो भन्दै होइन जित्यो फर्स्ट रनर अप भने म त फर्स्टै होला भन्थेँ म त त्यस्तो रनिङ पनि थाहा थिएन कि होइन घर पुगेपछि के भने नि सबै साथीहरूलाई चाहिँ मिठाइसकेर खुवायो अनि फर्स्ट टाइम रातभरि बाहिर जानु पाएको चाहिँ त्यो रात पार्टी त्यो रात त्यसको मतलब होइन दाइलाई पुरै कन्ठै रहेछ नि यसकै रेस्टुरेन्टमा हामी ल्यान्डिङ लाइन भएको थियो कि हजुरको रेस्टुरेन्ट कुन चाहिँ थियो त्यतिखेर जास्मिन रेस्टुरेन्ट फिक्स रेटमा थियो धेरै भइसक्यो ग्रास अफर आएको टाइमको मान्छे धेरै पुरानो कतापट्टि हो यो जास्मिन रेस्टुरेन्ट भनेको थियो ओम्बालमा पर्छ अहिले बन्द भइसक्यो त्यो समयमा हजुरको म्युजिक जर्नी चाहिँ कसरी स्टार्ट भयो त नि मेरो अब कुरा गर्दा रेस्टुरेन्टमै भयो होइन जास्मिन रेस्टुरेन्टमै बस्ने अब म्युजिक सुनाउनु पर्यो त्यो बेलादेखि अनि दाइको साथी हुनुहुन्थ्यो स्नोम्यान अनि त्यहाँ त्यति बेला चाहिँ बिरजु दाइकोबाट मैले क्याट स्टिभन्सहरू बब स्यागर्सहरू त्यहाँबाट कपी गरेर लिएर आउने कि कपी गर्न के क्लासिक होटलको तल गएर लिएर आउने त्यति बेला अलिअलि बिटहरू थाहा भइसकेको थियो अनि मलाई सबभन्दा क्लिक हुने चाहिँ इगल्सहरूको लेड जेपलिनको गीत बज्दा चाहिँ मेरो दाईले मुखले लिड बजाउने क्या वाउ मुखले त्यहाँ बजिरहेको हुन्छ मुखबाट ट्याक त्यो रिसाइड गरेपछि कस्तो अचम्मै लाग्ने होइन एकचोटि चाहिँ दाईले 1500 हफनर गिटार इन्डियन गिटार किनेर ल्याएको थियो दाइ र मैले मजासँग कालो पेन्ट गरेको थिएँ कि पेन्ट गरेर अनि दाइले पनि कहाँ सिक्नुभएको थियो के शिवी छेत्रीसँग सिक्नुभएको थियो अनि दाइ सिक्दै आउने घरमा मलाई सिकाउँदै बस्ने तर त्यो गिटार रेस्टुरेन्टमा राखिरहेको थियो होइन 4 नम्बर टेबलमा त्यो काम गर्नेले के छोर्थ्यो ट्वाङराङ टुङरुङ भएर नेक भाँच्यो रसिद अनि जानी सिकाएको थियो मेरो बाउलाई कति त्यो भएछ होइन अनि एउटा खैरी आएको थियो अनि खैरीले गिटार लिएर आउँदाखेरि त्यति बेला चाहिँ ड्याडीले 7,000 तिरेर त्यति बेला यामा हलो गिटार किनिदिएको थियो त्यसको मतलब ड्याडीलाई चाहिँ एकदमै त्यो मनमा परेछ ड्याडी पनि एकदम म्युजिक लभर एकदम जेन्युन सामानहरू किन्ने एम्पहरू प्लेयरहरू हाम्रो रेस्टुरेन्टमा पनि मजाको सोनी स्पिकरै थियो त्यति बेला नै पेयरको 75,000 तिनेर किनेको थियो मेरो भाउले मलाई थाहा छ सो फ्यामिली नै म्युजिक लभर थियो होइन अब एक त रेस्टुरेन्ट भएर जस्ट जास्मिनमा चाहिँ राम्रो म्युजिक पच्छ भन्ने एउटा चाहिँ थियो त्यति बेला इन्ट्रेस्टिङ त्यो पछि अनि 10 क्लास भएँ 10 क्लास भएपछि पवितकै आरती उहाँको होइन त्यो मात्रै होइन उसको रेस्टुरेन्टमा चाहिँ नपुगेको आर्टिस्ट कोही पनि छैन जस्तै यो बजाचार्य हरिश माथेमा होइन 10 बजेपछि आउने के राति दुर्गा दाई भनेर आउने के बन्द गर्ने टाइममा प्रवेशमान दाई त हाम्रो त्यहीँ हुनुहुन्थ्यो प्रवेशमान दाईले सबैलाई लिएर आउने क्या हरिश माथेमा अब भीमदाईहरू होइन सबै आउने 10, 11, 12 एक त्यति बेला फेरि पुलिसको प्रब्लम पनि थिएन त्यो पछि खास त अनि मैले पवितलाई भेटेँ नि रसिलको अनि त्यो बेला त्यो पछि रसिललाई भेटेँ रसिल त्यो बेला अनि सारङ्गी सिक्न थालेको थियो अनि उसलाई सपोर्ट चाहियो ए गरौँ न उसको मुखमै गरौँ न अनि म गिटार बजाउने अनि हामी ऊ सारङ्गी बोक्ने म गिटार बोकेर कहिले गोदावरी कहिले नर्थकोट खास त्यो मात्रै होइन ऊ चाहिँ कसो नि पुरानो अरुण थापाको गीतहरू त्यो टाइमको गीतहरू चाहिँ एकदम राम्रो गाउँछ म 5-6 क्लास हुँदाखेरि नै गिटार बजाएर गीत गाउन सक्ने अनि पसलमा पनि ओहो मेरो नामै सानो साउ थियो कि सानो साउले म त 6 क्लासदेखि म क्लास 6देखि नि सिङ्गल ह्यान्डेड म भित्रको सबै ह्यान्डल गर्न सक्ने भइसकेको थियो क्युटी लेख्नेदेखि अर्डर लिने के कसो होइन सबै हेरेर बोलेको कन्ठै अनि गीत पनि खेल्ने अनि बजाउनु पनि ए गीत पनि गाउने बजाउनु पनि किनभने कस्तो भने त्यही त म गिटार आए गिटार आएपछि दाइले सिकिँदा आउने मैले सिकाए मैले मेरो भाइहरु दुईजना चारैजनाले गिटार बजाउँछ फ्यामिलीमा चाहिँ सबैको त्यो बाबाको इन्फ्लुएन्स ड्याडीको इन्फ्लुएन्स होला के त्यो हुन्छ नि किनभने बुवालाई मन परेपछि अनि बुवाले पनि अब कतै न कतैबाट त्यो अलिअलि इन्फ्लुएन्स त भइहाल्छ नि हैन परिवारमा त्यही त होला नि मोस्ट प्रब्लम हैन त्यही भन्नु पर्ला हैन आजको दिनमा हेरिसकेपछि अनि रेस्टुरेन्ट खोल्ने त्यतिकै रेस्टुरेन्ट्सहरुको के थियो कस्तो Like music, खेलता है भी नहीं कौन सा खाली music करो चाहे मानूँ ना 90s तीर से कौन सा खाली music से अब दूसरा हम लोग फिर restaurant फिर एकदम मौज बाय बच्चे अब क्या ना अब डेट जान पर यानी अब मकान आया ना साझे नामे lovers point है ना दूसरा love song आरो ने रात इस में आली कितनी तान्नी आर लाये गजल साजल मलाई एकदम मन पर्ने गजल में धेरै इन्फ्लुएन्स छ मलाई जगदीश सिंह देखि लिएर टक्क हैन नारायण दाइ ओहो नारायण गोपाल बुझिसकेँ मैले हैन मैले भन्नु त्यतिखेर पनि फ्रिक स्ट्रीटमा एक हिसाबले भन्नु पर्दाखेरि बेच्न पाए भनौं न लीगल थिएन तर स्मोकिङ वीड वाज ओके नर्मल म त्यति बेला चाहिँ थिएन त्यो भन्दा अगाडि होला म आउँदाखेरि अलि कोलाप्स हुन थालिसकेको थियो मैले कता गल्लीमा चाहिँ खाइरहेको देखेँ के गरेर आउ थाहा थिएन हैन त्यो बेला चाहिँ अलि इलिगलै भइसक्यो तर झोसेमा चाहिँ बेच्थ्यो इडेनबाट सुरु भयो इडेन होटलमा चाहिँ लिगल्ली नै बेच्थ्यो आनन्द कार्की दाइ आउँदाखेरि चाहिँ त्यो आनन्द कार्की दाइ आउँदाखेरि याद छ अझ त्यो विडबाट टाढा गएँ म होइन त्यो आनन्द कार्की दाइ आउँदाखेरि चाहिँ त्यतिखेर गजलहरू बडो पपुलर थियो अरे के 90sमा त्यो 90sको टाइमतिर चाहिँ 5 स्टार होटलहरूमा गजल एक हिसाबले भन्नुपर्दाखेरि होइन गजलको त्यो एउटा त्यो के भन्छ गोल्डन टाइम गोल्डन एरा भन्नु कि के भन्नु अब त्यसलाई त्यतिखेर चाहिँ त्यो एउटा त्यो हुन्छ नि हजुरले भर्खर भन्ने बित्तिकै मैले त्यो रियलाइज गरेँ कि 90sतिर चाहिँ गजल चाहिँ बडो पपुलर गजल रेस्टुरेन्टै भन्थ्यो गजल रेस्टुरेन्ट चाहिँ पनि टन्न हुन्थ्यो होला उदय सोताङ दाइको त म 2-3 जरी हेर्ने गएको छु पुतल सडकमा ताज होटलमा बजाउनुहुन्थ्यो उहाँले मलाई एकदम मनपर्ने त्यो समय खत्रै गाउनुहुन्थ्यो उहाँले सो इन्फ्लुएन्स एक हिसाबले भन्नुपर्दाखेरि गजलले पनि इन्फ्लुएन्स गर्यो अब जेप्लिनले पनि गर्यो इगल्सले पनि गर्यो सबैले गर्यो कस्टमरहरूलाई अब हेरी हेरी अब कसरी कस्टमर हेरी हेरी समय हेरी हेरी हुन्छ नि अब कभर अनि आफ्नै रेस्टुरेन्टमा कभरहरु खेल्नुहुन्छ त्यस्तो त हुँदैन थियो गिटार भएपछि त्यही मैले भने हरिश माथिमा दाइहरु आउनुहुन्थ्यो बजाउने गिटार चाहिँ मेरो रेस्टुरेन्टमा चाहिँ जहिले पनि भइरहेको थियो ए क्या इन्ट्रेस्टिङ थाहा छ एक हिसाबले हुनु त्यो समयको कुरा भयो नि कुटुम्ब फर्म भएपछि पनि हामी लास्ट आवरमा रुबिन राजु टक्क बसेर 2 नम्बर टेबलमा हैन मज्जासँग सबैलाई तल इन्टरटेन गर्ने कतिवटा टेबल थियो 4 नम्बरमा चाहिँ गिटार थियो रे हैन 2मा चाहिँ एन्टरटेनमेन्ट भयो कतिवटा टेबल ग्राउन्ड र फर्स्ट फ्लोर गरे जम्मा 11वटा टेबल थियो हैन त्यो हो नि त त्यो अहिलेसम्म नि कन्ट्री छ भनेपछि हैन 11वटा टेबल थियो अझै चाहिँ हजुरको टेबल कुन थियो डेटिङ टेबल डेटिङ सबै माथि माथि थिएँ म पनि गाछु म पुगेछ छैन ल ठीक छ हजुरको कसरी सुरु भइसक्यो त जर्नी एक हिसाबले भन्नुहुन्छ म्युजिकमा म पनि स्कुलदेखि नै बजाउँथेँ हैन जस्तै बाजाहरू जस्तै गिटार ड्रम्सहरू त पहिला वेस्टर्न बाजाहरू अनि त्यसपछि ब्यान्डमा चाहिँ म स्कुल पढ्दाखेरि नै म ब्यान्ड म सानै थिएँ बच्चा बेलामा सानै थिएँ भने सानै थियो दाइहरू होइन त्यसपछि हाम्रो प्र्याक्टिस रुम चाहिँ मेरो घर तल कुटुम्बको तल थियो त्यसपछि म स्कुल जाँदाखेरि उहाँहरू बिहानै 6 बजे नै प्र्याक्टिस आउनुहुन्थ्यो त्यो बेला अहिले चाहिँ खै ढिलो भएको छ पहिला चाहिँ 6 बजे अर्ली मर्निङै हुन्थ्यो प्र्याक्टिस चाहिँ अनि म स्कुल जाँदाखेरि तल यसो हेरेर म्युजिक सुनेर जान्थेँ अनि त्यहाँबाट चाहिँ अलिकति मलाई फोक म्युजिकबाट अलिकति इन्फ्लुएन्स त्यहाँदेखि चाहिँ सुरु कुटुम्बबाट नै सुरु भयो उसको बुवा हामी स्ट्रिम लाइन अनि लिल स्टार हाम्रो चाहिँ जोइन्ट भेन्चर चाहिँ शुक्रबार भन्ने इभेन्ट छ कि ओके हाम्रो लागि चाहिँ गाइडेन्स चाहिँ उहाँको बुवा हो उहाँको बुवाको चाहिँ मङ्गल कृष्ण महर्जन होइन त्यतिखेर उहाँको चाहिँ इएमडब्ल्यू भनेर थमेलमा म्युजिक स्टोर थियो ईस्ट मिट्स वेस्ट भन्ने एउटा स्टोर त्यो चाहिँ ठमेलकै फर्स्ट सिडी स्टोर मैले त्यही भन्न लाग्थेँ पहिलो सिडी स्टोर हो होइन ठमेलको हजुर अनि हाम्रो ईस्ट मिट्स वेस्टबाट नै कुटुम्बको फर्स्ट एल्बम प्रड्युस फर्स्ट होइन फर्स्ट पनि थियो तर पछि फर्स्ट चाहिँ अन्त दिनुभयो र सेकेन्डदेखि चाहिँ इस्ट मिस्ट वेस्टले नै प्रड्युस गरेको कताबाट थियो अरे ठमेलमा नर्सिङ चोक नपुग्दा अलिकति अगाडि होइन धेरै समय थियो नि स्टोर धेरै समय थियो अहिले त छैन त कासिडी कासिडी अनि आजकलको बच्चालाई सिडी देखाएन के हो भन्नलाई क्या अहिलेसम्म सरी गो अफ टपिक होइन अहिलेसम्म कुनै स्टोर छ होला कतै कसै सिडी बेचिरहेको सुरसुदा छ होइन अहिलेसम्म पनि छ होइन सो इन्ट्रेस्टिङ सो बेसिकली अनि त्यसपछि हजुरले कुटुम्ब ब्यान्ड चाहिँ हजुरकै घरमा पर्फर्म गरेर बेलामा चाहिँ त्यसरी चाहिँ हजुर आबद्ध हुनुभयो त्यसको मतलब हजुर त्यसरी घरपेटी छोरा घरपेटी छोरा इनिसिएसन चाहिँ कसले लियो त सबसे ठुलो इनिसिएसन चाहिँ राजेश दाई कि पवित्र दाई कसले चाहिँ ल्याउनु पर्छ चाहिँ हाम्रो अर्को जुन चाहिँ अहिले मैले बजाउने मेटल पर्कसन त्यतिखेर चाहिँ हाम्रो सम्पु मानेन्द्र हुनुहुन्थ्यो अनि उहाँ चाहिँ फ्रान्स आफ्नो फर्दर स्टडिजको लागि फ्रान्स जानुपर्ने भयो त्यसपछि अनि म त्यही प्र्याक्टिसमा जाँदै प्र्याक्टिस नहुँदाखेरि म छिरेर अलिअलि बजाउँथेँ कि जस्तै सिडी बजाएर त्यसमा फिलअप गर्थेँ क्या त्यसरी प्र्याक्टिस गर्थेँ भनौँ न त्यसपछि अनि त्यो चाहिँ कहिले भएन पवित्र दाईले एकचोटि मलाई जोइन बजाउने हो एउटा कन्सर्टमा सोध्नु भएको थियो त्यसपछि चाहिँ मैले त्यस्तै प्र्याक्टिस गर्न स्टार्ट गरेँ कि सो त्योभन्दा अगाडि नै हजुरले पहिल्यै गएर चाहिँ हुन्छ नि होइन म्युजिक खेलेर चाहिँ अब कसरी चाहिँ म चाहिँ यसमा एड अन हुन सक्छु भनेर पहिले सोचेको त्यस्तो सोचेको थिएन भनौँ न त्यसलाई त जस्ट रमाइलो होला रमाइलोको लागि अब मैले फोर्क इन्स्ट्रुमेन्ट छोएको बनाइले अब झिमेहरू त पहिला जात्रामा देखिरहेको हुन्छ जस्तै अब टुङ्ना बाजा हुनु मैले कहिले नदेखेको बाजा त्यही कुटुम्बको प्र्याक्टिस रुममै गएर अलिअलि प्र्याक्टिस बजाउन कोसिस गर्थेँ दाइहरूको प्र्याक्टिस नभए बेला दिउँसोतिर आफ्टर स्कुल सक गएर लुकेर गएर होइन के अरे घरबेटीको छोरा नाइ भन्नु नमिल्ने होइन तर कुटुम्ब हुनुमा चाहिँ जुन हाम्रो दाइको घर छ नि मङ्गलदाईको घर र उहाँको सपोर्ट यताउति हुन्छ नि एकदमै ठुलो देन छ होइन र हामीले आफ्नो घरमा गर्न नपाएको चिज हामी त्यही गर्छौँ कि एक्ज्याक्टली अघि नै मैले सोधेको थिएँ नि होइन एउटा चाहिँ एउटा आफ्नो ठाउँ के जस्तै अघि नै मोक्सु कुरा होइन आफ्नो ठाउँ चाहिँ यो घर थियो हजुरको घर चाहिँ अब त्यो घर भयो त्यहाँबाट कुटुम्ब निस्क्यो त्यसको मतलब एक हिसाबले भन्नुपर्दाखेरि होइन त्यो टाइममा त हामी बिहान पनि प्र्याक्टिस बेलुका पनि प्र्याक्टिस होइन दुई टाइम जस्तो भेट्दै होइन सो सकेर बास पनि त्यही हुन्थ्यो पार्टी होइन बिहा पनि गरेको थिएन माफेसी पनि थिएन त्यही भएर आफ्नो पार्टी अब अर्को 5 वर्ष बस्यो भने त्यो घरमा सबैको हक लाग्छ मुसुमुसु हाँस्दै वा त्यसरी चाहिँ सुरु भयो राजा त्यसको मतलब एक हिसाबले भन्नुपर्दाखेरि त कतै न कतैबाट चाहिँ त्यो त्यो भनौँ न त्यो चुम्बकको काम त हजुरले गर्नुभएको रहेछ नि त त्यसको मतलब यसो हेर्दाखेरि के हुन्छ नि होइन सबैलाई त्यो अलिअलि यताबाट कसरी मिलाउने के गर्ने भनेर त्यो प्लानिङ त्यसरी भए चाहिँ हजुरको जर्नी चाहिँ कसरी स्टार्ट भयो मेरो भन्दा पनि अब हाम्रो पुरानो एकजना सारङ्गी प्लेयर हाम्रो रसियल थियो होइन ऊ पनि थियो अनि पवित्र भयो होइन अनि पछि चाहिँ अब सुरुमा चाहिँ हामी अब भेटेकै खास म म्युजिक सिक्थेँ जहाँ होइन अनि ऊ त्यहाँ चाहिँ सुरेश भन्ने पहिला हाम्रो फ्लुट प्लेयर थियो क्या अनि सुरेशले चाहिँ हाम्रो रसियललाई चाहिँ त्यहाँ लिएर आयो सारङ्गी सिक्नलाई क्या खास भोलि टिचरसँग चाहिँ सारङ्गी सिक्न आएको थियो कि ऊ चाहिँ त्यहाँ चाहिँ हाम्रो मिलन दाईसँग चाहिँ ऊ सारङ्गी सिक्न आएको थियो अनि त्यहीँबाट चिन्जानु भएको अनि त्यसपछि चाहिँ अनि उनीहरू चाहिँ त्यही अब के भन्छ शुक्रबार भन्ने इभेन्टमा चाहिँ म र रुबिन चाहिँ झर्ना भन्ने ब्यान्डबाट हामी त्यहाँ पर्फर्म गर्नु गएँ क्या झर्नाले कस्तो खाले म्युजिक खेल्दै थियो त्यो बेला सेमी क्लासिकल होइन फोक भनेको एउटा दुईवटा पिस मात्रै थप्ने क्या हामीले खासै त्यो हुने अलिक फ्युजन हुन्थ्यो क्या त्यो टाइममा अलिक इस्ट वेस्टको अलिकति होइन अब फ्युजन हुन्थ्यो अनि त्यो टाइममा चाहिँ शुक्रबार भन्ने इभेन्टबाट मात्र चिनेको खास पवित्रहरू चाहिँ पवित्रलाई र उसलाई त चिनिसकेको थिएँ मैले अनि अरू चाहिँ खास चिनाएको थिएन अनि त्यसपछि हाम्रो अरुण सबैजना चिन्न थाल्यो होइन बिस्तारै सुरु भयो क्या त्यसरी नै अनि उसको राम्रो चाहिँ गर्छु उसको कनेक्सन चाहिँ धेरै छ कि जस्तै म्युजिक सर्कल यताउति होइन ल यो गर्ने भनेपछि यो छँदैछ नि प्र्याक्टिस कहाँ हुने यहाँ छँदैछ नि हुन्छ नि जस्ट एभ्रिथिङ इज देयर क्या एभ्रिथिङ इज सबै थोक एक हिसाबले भन्दै गयो भने त्यो मिल्दै गयो होइन सबसे धेरै एक हिसाबले भन्नुपर्दाखेरि साथीभाइहरू बटुलिहाल्ने चाहिँ हजुर जस्तो लाग्यो मलाई त्यो त कता कता कनेक्सन भइहाल्यो रुबिन पनि राजधानी नै त्यसको भए हजुरहरूको ब्यान्ड झरना होइन अनि त्यो समयमा हजुरको ब्यान्डको नाम के थियो अरे लिलसार दाईसँगको ब्यान्डको नाम के थियो लिलसार ब्यान्ड होइन अनि त्यसपछि हजुरको ब्यान्ड थिएन तर अब ज्यास्मिनमा हिसाबले हैन त्यहाँ त हजुरको त्यो ब्यान्ड नै भनेर थिएन हजुर तर इन्स्ट्रुमेन्ट्समा चाहिँ त्यो इन्ट्रेस्ट स्कुलमा अस्ति ब्यान्ड जस्तो सानो थियो तर स्कुलमै सक्यो त्यो ब्यान्ड चाहिँ भन्नाले स्कुल टाइममै जस्तै प्रोग्रामहरू गर्ने थियो You were involved in. Did you ever have a band? Yeah, band? I was involved in Rudra band. Rudra band. Who was your band? Shamdai, Ramandai, Babu Raja, my guitar mate. I was going to Raman sir, no, I was going to. I was going to Rudra. Rudra. As a result, I connect. So I ran there. Band song, bozo, no, that guy didn't. Just by ran there. शुक्रबारको फर्स्ट कन्सर्टमा चाहिँ रुद्र ब्यान्डले बजायो तर उसै थिएन कहाँ म थियो नि त कहाँ थियो त थियो बजायो शुक्रबार पछि पनि बजायो त गोपाल दाइ थिएन गोपाल दाइ थियो त्यही म बजाउन आथे त्यो मरुन कलरको गिटार लिएर बजाउन अनि म त्यो काले काले गोपाल दाइ पनि त थियो त रसेल गोपाल रसेलले पाटन म्युजियममा चाहिँ म थिएँ त्यही पाटन अनि मै त थिएँ त अनि हो र त्यो चिन्जान थिएन नचिन्नु मैले चाहिँ त्यसपछि कुटुम्बले नै बजाएको थियो यसलाई त पछि बजाएको धेरै पछि फर्स्ट कन्सर्टमा हामीले अब जस्तै हाम्रो लागि चाहिँ जस्तै धेरै जस्तै सिनियर दाइहरू हुनुहुन्छ जस्तै श्यामदाई श्यामदाईले चाहिँ हामीलाई कुटुम्बलाई चाहिँ धेरै गाइड गर्नुभएको छ क्या होइन अनि दाइ यसो गर्नु लाग्यो यसो भन्दाखेरि चाहिँ खास भएको चाहिँ के रहेछ भन्दाखेरि म ठ्याक्क ताली बजाएर चाहिँ म खास कसो नै टिभीमा आएको मान्छे हो कि म चाहिँ होइन एनटिभी अनप्लग भएको थियो तपाईँको गोदावरीमा चाहिँ खिच्न गएको थियो अनि म चाहिँ निखिलको चाहिँ जिम्बी बोकेर साथी गएको थिएँ कि म अनि होइन अनि प्रभात दाइले चाहिँ ताली बजाऊ भन्दै थियो अडियन्सलाई कसैले ताली बजाउँदैन मेरो भाइले म बेसरी ताली बजाउँथेँ कि अनि पुरा क्यामेराले पनि धक्क लाग्यो खिच्यो होइन अनि किनभने माहौल बनाउनु पर्थ्यो नि अनि त्यसपछि अलिअलि किबोर्ड बजाउन आउँथेँ अनि त्यसपछि निखिलले नै मलाई लिल्सा दाइलाई चिनाइदियो कि ऊ पनि बजाउँछ नि भाइ ल त्यसमा नेक्स्ट टाइम तिमी आऊ न भनेर चाहिँ भने कि लिललाई भन्ने बित्तिकै म चाहिँ बेसरी प्र्याक्टिस गर्न थालेँ कि अनि त्योभन्दा अगाडि चाहिँ हामीले सिक्रेट बिट कन्टेस्ट चाहिँ गरिसकेको थियो होइन त्यो जितिसकेको थियो ट्रफी फर्स्ट राउन्ड अनि त्यसपछि भइसकेपछि अनि अनि सुट भयो होइन सेकेन्ड सेसन चाहिँ म लगायत त्यति बेला दिपक बजाचार्य के अरे हाम्रो दिपेश किशोर भट्टराई मोहन भुसाल को चाहिँ हामी सेसन गराएको थियौँ कि त्यति बेला गरिसकेपछि अनि त्यो सेसन सकिने बित्तिकै फासफुस भयो क्या त्यो होइन अब देशमा पनि के भइरहेको थियो अनि त्यो भएर फासफुस भयो क्या त्यो अनि त्यो उनै भएको थिएन क्या त्यो पुगेको थिएन क्या आफूलाई भन्छ नि अनि त्यसपछि लिल्सा दाईसँग चाहिँ बजाउँथेँ नलिना चित्रकार उहाँहरूसँग चाहिँ सानोतिनो सोजहरू चाहिँ गर्थेँ होइन काठमाडौँ छोडेर कोही पनि जान नसक्ने टाइम थियो त्यति बेला अनि अनि भर्खर तपाईँको चाहिँ कान्तिपुर टेलिभिजन सुरु हुन लाग्थ्यो क्या होइन हुँदाखेरि चाहिँ अनि त्यसपछि मैले चाहिँ लिल्लाईलाई के भने दाइ यसो हुँदैछ यसो प्रपोजल हालौँ न कान्तिपुर टेलिभिजनमा भन्दाखेरि हामीसँग खै सँगै काम गरेको के पनि छैन होइन हाम्रो चाहिँ रिलेसन कसरी देखाउने भन्दाखेरि ल नि त एउटा इभेन्ट गरौँ न भनेर चाहिँ अनि हामीले पाटन म्युजियममा चाहिँ शुक्रबार भनेर इभेन्ट राख्यो कि त्यसले हाम्रो एक्सपर्टिज चाहिँ के भने हामी भर्खर भर्खर थियो प्रपोजल लेख्न आउने यताउति गर्न आउने सबै गर्न आउने होइन अनि त्यसपछि प्रपोजल लेखेर भूषण दाहाल दाइलाई चाहिँ बुझाएर होइन अब यस्तो यस्तो इभेन्ट गर्ने भनेर चाहिँ उ भएको थियो क्या अनि ओके पनि भइसक्यो अनि यता कान्तिपुर टेलिभिजनको ताल पनि सुरु भयो रेकर्डिङ यता शुक्रबार पनि सुरु भयो क्या लिललाई चाहिँ किन एउटा मात्र गर्ने लेट्स डु इट एभ्री मन्थ भन्ने जस्तो चाहिँ उहाँले पुस गर्नुभयो कि अनि फर्स्टमा श्यामदाईहरूको ब्यान्डले बजाउनु भयो होइन अनि सुन्नु पनि सुन्यो उहाँ रुद्रले खेलेको थियो अनि सेकेन्डमा चाहिँ तपाईँको सुरु सुधा थियो नाइस अनि त्यति बेला चाहिँ कस्तो भएको थियो भने हामीले फर्स्ट टाइम पोस्टर छापेको होइन इभेन्टको चाहिँ पोस्टर छापेर तपाईँको चाहिँ अब एकैचोटि तपाईँको चाहिँ अब 1000 पिस छाप्नुपर्ने एउटा इभेन्टको लागि चाहिँ कहाँ 1000 पिस अब त्यो खेर फाल्ने होइन भनेर चाहिँ अनि खालि प्लेन त्यो डिजाइन मात्र राखेर गऱ्यो अनि ब्यान्डको नाम के चाहिँ पुरा हामीले स्क्रिन प्रिन्ट गर्थ्यो कि अनि सेसे पिस गरेर चाहिँ पुरा थमेलको पसलमा लगेर तास्ने होइन यताउति गर्न जाने कि हामी चाहिँ एउटा पोस्टर तासेको छैन तपाईँको चाहिँ पुरा टिकट बुक आउने कि सुरसुदाको त सोल्ड आउट होइन त्यहाँबाट सिकायो क्या ए ब्यान्डको नाम चाहिँ यसरी चाहिँ उ गर्नु पर्दो रहेछ भन्ने कुराहरू हुन्छ नि जस्तै बजाउने भन्दा पनि ब्रान्ड चाहिँ क्रिएट गर्नुपर्छ भन्ने कुराहरु चाहिँ त्यस्तो त्यस्तोबाट चाहिँ हामी सिक्न पायौं कि धेरै कुराहरु चाहिँ त्यहाँबाट सिक्न पायौं त्यो इभेन्ट गरिसकेपछि चाहिँ शुक्रबार सुरु भइसकेपछि चाहिँ कान्तिपुरले सपोर्ट पनि गर्यो त्यतिखेर हैन कान्तिपुर टेलिभिजनमा चाहिँ हामी ताल भनेर त्यो कीबोर्डिङ त्यो पछिको अनब्लक्डकोमा चाहिँ त्यसमा भयो हैन म यतिखेर म फेरि पनि लिलदाईलाई थ्यांक यू भन्नु मन छ हैन किनभने लिलदाईको योगदान मैले यहाँ भइ नै सक्यो भने हैन यो सबै तार लिलदाईको हो नि भाइ तपाईँ मैले भनेको हैन कतिवटा तार छ ४-५ तार लिलदाईको यो कस्तो रहेछ भने लिलदाईसँग लामो लामो तार रहेछ हैन अब एउटा कार्यक्रमकोमा राखेर रहेछ हैन अनि त्यतिखेर मैले यो के लकडाउनमा बनाएँ मैले यो हैन त्यो कोभिडको लकडाउनमा ए लिलदाई लामो तार चाहियो भनेर छ मसँग ल भनेर अनि त्यो लिलदाई चाहिँ यो तार दिएर पठाउनु भयो मलाई हैन लिलदाईले त लिलदाई सचिन दाई भयो हैन जहिले आइएसएस भयो हैन शिविरहरू भयो सबैहरू भयो यो मैले बडो हेल्प ल्याछु हेल्प लिनेमा यहाँ पनि परेछ हैन त्यही रहेछ नि त दाइ हैन किनभने त्यो एउटै त्यो ठोकिरहने भइसकेपछि त्यो मद्दत चाहियो भने अब आफ्नै मान्छेलाई फोन गर्ने त हो नि अथवा आफ्नै मान्छेलाई सोध्ने त हो नि त्यतिखेर हजुरको पनि त्यही त थियो जस्तो लाग्यो त मलाई हैन हजुरले लुकअप टु चाहिँ को कोलाई गर्नुहुन्थ्यो भनौँ न कुटुम्बमा सुरु हुनुभन्दा अगाडि क्या आफूले त्यो अब ब्यान्ड बनाउने भनेर त एउटा त्यो सोच एउटा कतै न कतैबाट रसिल दाईको त्यो आइडिया भनेर अघि नै भन्नु पनि हैन त्यो सोच चाहिँ त्यतिखेर चाहिँ आयो चाहिँ उहाँले इनिसिएट गर्नुभयो कि हजुरले आफै चाहिँ कतै न कतैबाट चाहिँ डिसाइड गर्नुभयो त फाउन्डिङ मेम्बर्सहरूले हामीले चाहिँ यो सुरुवात गर्दा गर्दै सबैले चाहिँ रिक्वेस्ट के गर्थ्यो भन्दाखेरि फोक इन्स्ट्रुमेन्ट पनि बजाउन हैन धेरैले चाहिँ अब तबला त्यही क्लासिकलहरु धेरै बजाउँथ्यो हैन नेपाली भनेर चाहिँ खासै कसैले पनि गर्दैन थियो के प्योर हैन बजाउन चाहिँ बजाउँथ्यो सबैले बजाउन मादल बजाउनु पर्यो भने लजाउने हैन अब कहाँ यो बजाउने चीजै भएन जस्तो गरेर चाहिँ ट्रिट हुन्थ्यो के हैन तर त्यही चीजमा चाहिँ मान्छे धेरै रोउँथ्यो के हामी चाहिँ त्यो हेर्न पायौं के हैन श्यामदाईहरुले पनि बजाउनु हुन्थ्यो तर श्यामदाईहरुकोमा पनि तबला हुन्थ्यो यताउति हुन्थ्यो त्यो प्योर नेपाली साउन्ड हुन्छ नि त्यस्तो चाहिँ हुँदैन थियो कि त्यो समयमा पनि पाटनमा सो रसिलदाईको आइडिया चाहिँ के थियो त्यो समयमा चाहिँ त्यसपछि बिस्तारै हामीले चाहिँ भन्न थाल्यौं जस्तै उ अलिकति कुरा सुन्ने चाहिँ फेरि उहाँहरुको ब्यान्डमा चाहिँ थियो कि झर्नाले चाहिँ कुरा सुन्थ्यो हैन जस फ्युजन गर्यो अलिकति अनि मोडर्न अब साउन्ड भयो अनि त्यसपछि अब फोकहरु पनि गर्यौ उनीहरुले हैन अनि त्यसपछि चाहिँ अब त्यो गर्दा अब त्यो कन्टिन्यु कसैले पनि गरेन के अनि हामीले चाहिँ लास्ट अब त्यो गर्दा गर्दा हामीलाई पनि दिक्क लागिसकेको थियो के अरूहरुको लागि गर्दा गर्दा हैन फेरि समय पनि कस्तो थियो भन्दाखेरि अब इभेन्ट गर्यो तपाईको एकछिनमै अनाउन्स हुन्छ अब 9 बजे देखि कफी सुरु हुँदैछ भनेर हैन अनि छिटो प्याकअप गरेर उ गर्नुपर्ने त्यस्तो सिचुएसन थियो के अनि भइसकेपछि चाहिँ अब हामीमा अब एउटा गरी हेरौँ न भनेछ खास एउटा कन्सर्टको लागि चाहिँ गरे इभेन्ट हो क्या त्यो चाहिँ फर्स्ट 2004 मे 8 मा चाहिँ अनि त्यो नाम के राख्ने भनेर त मेरो पालि फ्याट्टा लाएर कुटुम्बहरूले कसैले पनि मतलब पनि गराएको थियो हैन प्र्याक्टिस चाहिँ भइरहेको थियो अब नाम के राख्ने हो त्यो पोस्टर डिजाइन गर्नु पर्यो नि त नाम त चाहियो पहिला सुरसुदा त्यसपछि के रे रुद्र भने जस्तो हैन केही त चाहियो भनेर अनि ल भनेर चाहिँ वसुदैव कुटुम्बकम भन्ने चाहिँ अलिकति माइन्डमा स्ट्राइक हुन्थ्यो त्यो फ्रेज चाहिँ त्यो फ्रेज हो अनि त्यही राखौँ कि भने त धेरै लामो हुने भयो अनि कुटुम्ब मात्रै भनेर चाहिँ ठ्याक्क अनि राख्यो के दिमागमा डिजाइन पनि भाइब्सको अनि अफिसमा भयो के डिजाइन चाहिँ अघि नै हामीले सुबेल अनि सबैजना कुरा गर्दाखेरि हैन त्यसपछि वाउ इन्ट्रेस्टिङ तर त्यो दिमागमा आयो कसरी त नाम वसुदेवी खै आएर न त्यति बेला खोइ के हो तपाईँ के भन्छ फ्याक्टा आएको होइन त्यति बेला पत्रिका हुन्छ नि पत्रिकाहरुमा पनि तपाईको चाहिँ राशि के आउँथ्यो नि राशिहरु आउँथ्यो अनि त्यसमा पनि कुटुम्बबाट सहयोग भनेर पनि आउँथ्यो के त्यो वर्ड चाहिँ किन हुन्छ नि त्यो अलिकति बढी के भन्छ मैले चाहिँ बढी के भन्छ त्यो दिमागमा फोकस्ड भएको उ भए जस्तो भयो कि त्योभन्दा अगाडि चाहिँ जे होस् अहिले पनि आउँछ होला त्यो राशि पढ्दाखेरि हैन अब कुटुम्ब आयो भने ब्यान्ड मात्रै अनि खै कता त्यहाँबाट फ्याट्टा आयो ल यो राखौँ भनेर भनेको कोही ऊ राजुलाई हाम्रो ब्यान्डको नाम चाहिँ कुटुम्ब भयो भने कुटुम्ब त्यो बेला खास यस्तो हो क्या हामीलाई त्यो ब्यान्डको नाम भन्दा पनि पहिला म्युजिकलाई के मेन फोकस गर्ने क्या अब के सानै बिग्रियो नि त्यहाँ टेन्सन के हामीले स्टेजमा नि सब नर्भस अब कोही त्यो शम्भु पहिला थियो इफेक्ट हैन उ बिर्सिने के अब तिमी बजाउने बेला त्यो भुस्या बजाउनु पर्छ भनेर अहिले हो भनेर म अगाडि भने मलाई उले भुस्या बजाउनु भने सारा मन पर्छ अनि हामीले त्यो ब्यान्डको नाम भन्दा म्युजिकलाई धेरै फोकस गर्थे के हामी म्युजिकको ट्युनहरुलाई बेसी फोकस गर्थे अनि त्यो भएर पनि त्यो ब्यान्डको नाम खासै हामीले चासो दिए थिएन के सुरुमा हैन अनि पछि अब न्यूजपेपरमा आउँदाखेरि अब कुटुम्ब भनेर हुन्छ नि एउटा आउँदाखेरि ओ नाम आएछ यार केटाहरुको ठिकै नाम रहेछ भन्ने पछि मलाई पनि रियल कुरा गर्ने मलाई थाहा थिएन कुटुम्ब भनेर राख्यो र राख्यो त्यो वसुदेव कुटुम्ब भन्ने कुराहरु यो कुरा यहाँ त्यहाँ कुटुम्ब राख्यो र ब्यान्डको नाम ठीक छ के मिलाएर बना होला जस्तो हुन्छ दुई तीन वटा जोडेर बना होला जस्तो नि लागिरहेको थियो तर वसुदेव कुटुम्ब कम भन्ने उले पछि हामीलाई एक्सप्लेन गरेपछि मात्र वाओ हामीले चाहिँ त्यो कुटुम्ब भनेको चाहिँ त्यो नाता कुटुम्ब भन्ने हामी सुन्छौं पढ्छौं नि पहिला त्यतिबेला थाहा थियो कि मलाई अब त्यसको मिनिङ वास्ट अब थाहा थिएन हैन अब पछि मात्रै अब बुझ्दाखेरि अब यस्तो रहेछ एउटा हुन्छ नि एउटा मिनिङफुल रहेछ हाम्रो ब्यान्डको नाम हैन त्यो बेला चाहिँ जस खुसी लाग्यो आफुलाई भन्दा पनि अरूले कस्तो राम्रो नाम राखेको सबैले भन्दा खुसी लाग्छ के जस्तो बाबाले नाम राख्यो भने कतिसले म सोचिरहेको छु किनभने आजको दिनमा त्यो ब्रान्ड भनेर जुन हामी सोच्छौं नि हैन मैले अघि नै भने नि पत्रिकामा कसैले अथवा कतै कुटुम्ब भन्ने शब्द कसैले सुन्यो भने मान्छेले ब्रान्ड सोच्छ नि त त्यो ब्रान्डिङ हो नि त त्यो भइसक्यो नि त हैन अब त्यतिखेर हजुरले फ्याट्ट सोचे भनेर भन्नुभयो नि त हैन अब त्यहाँदेखि यहाँसम्म एन्जेलसम्म हैन त्यो 2023 सम्म एन्जेलसम्म त्यो ब्रान्ड नै बनिसक्यो नि त एउटा हैन अब लाइफ लङ ब्रान्ड भन्यो नि त त्यो हैन त्यो त्यतिखेर त कल्पना गर्नुभएको थिएन होला फ्याट्ट नाम राख्दाखेरि हैन एकछिन पनि सोचेको थिएन कुटुम्ब भन्ने बित्तिकै ब्यान्ड आउँछ मलाई र त्यो पछिको ब्रान्ड भने कालो सेतो रातो त्यो कलर पनि आउँछ क्या मलाई हुन्छ नि त्यो कतै न कतैबाट त्यो कलर पनि आइसक्यो हुन्छ नि मेरो दिमागमा हैन त्यो सोच्दाखेरि कि त्यो अभियसली त्यतिखेर आइएम स्योर हजुरले त्यतिखेर सोच्नै भएको थिएन हैन फेरि त्यो लोगो पनि हामीले हाम्रो डिजाइनर पोसन शिल्पकार उहाँ चाहिँ पासपोर्टमै फर्स्ट अकुपेसनमा चाहिँ फर्स्ट वेब डिजाइनर भनेर राख्ने मान्छे हो कि ऊ चाहिँ पासपोर्टमै राख्नु भएको थियो तल हैन उल्ले बनाइदिएको लोगो हो अब त्यो माथि यसो रातो रातो पहेँलो अनि त्यसको तल रातो के गरे होला जस्तो भएको थियो अनि उसले चाहिँ डिफाइन चाहिँ के यो चाहिँ पुरा टिकाको कलर हो भनेर चाहिँ बुझाउँथ्यो भनौँ न एउटा जस्तो टिका लगाइदिएको एउटा खुसी चाहिँ के भयो भने हामीले सुरुदेखि नै हामी चाहिँ वी लभ वर्किङ विथ फ्रेन्ड्स के होइन अनि त्यो गर्दाखेरि सबैले चाहिँ आफ्नो सोचेर गरिदिँदाखेरि चाहिँ अनि त्यो बिल्डअप हुँदै गयो कि जस्तै जस्तै हामीले भर्खर ब्यान्ड बनाइसकेपछि चाहिँ कशिश दास हैन वेभ म्यागजिन हामी हरेक महिनाको एडिसनमा चाहिँ केही न केही चाहिँ आउँथ्यो क्या हाम्रो वेभ धेरै पपुलर थियो नि होला होइन अनि त्यो धेरै आइसकेपछि मान्छेले केही छ क्या होइन भन्ने जस्तो पनि कुरा गर्थे कि होइन अनि त्यसले चाहिँ जस हामीलाई पनि एकदमै हौसला बढाउँदै गयो अनि इभेन्ट पनि गर्दै गयो साथीहरूले एउटा अचम्मले के भयो भने हामीले आफ्नो तरिकाले सोच्यौँ तर पार्टन म्युजियममा चाहिँ फर्स्ट इभेन्ट गरिसकेपछि विदिन 2 मन्थ्स हामीले 4 वटा हो कि 5 वटा कन्सर्ट गऱ्यौँ कि लगालग हुन्छ नि त्यसरी चाहिँ इभेन्टहरू पनि भयो कि अनि यो युथ इनिसिएटिभमा लागेको भएर चाहिँ जस्तै हामी सोसियल आस्पेक्टमा पनि एकदम जोडेका थियौँ अनि ब्यान हुनुभन्दा अगाडि नै हामीले कतिवटा चाहिँ त्यत्तिकै पनि फन्डरेजहरू गर्थ्यौँ होइन अनि जस म्युजिकलाई चाहिँ हामीले एकदम फन्डरेजमा चाहिँ हामीले गऱ्यौँ कि अरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ एक त म्युजिक पनि प्रमोट हुने भयो र हामीले बजाएको चिजबाट चाहिँ कसैलाई सहयोग पनि हुने भयो भनेर चाहिँ हामी त्यसरी काम गर्थ्यौँ त्यो अहिलेसम्म निरन्तर छ नि छ होइन त्यो त्यो त छुट्या छैन नि मलाई थाहा छ नि हामी सँगै थियौँ अस्ति हजुरले कुटुम्ब शब्द सुन्दाखेरि हजुरलाई के लागेको थियो मलाई त त्यही भने नि अघि मलाई त खास बजाउने मात्रै ध्यान थियो भर्खर एसएलसी सकेर कलेज जाँदै थिएँ होइन अनि मेरो 11मा मलाई याद छ कि 11को इक्जाम हुँदै थियो फाइनल पढ्दै थिएँ अनि पविताले राजदा आएर होइन हामी चाहिँ जस्ट एउटा डेमो रेकर्डिङ गर्ने भन्नुभएको थियो कि पविताले डेमो रेकर्डिङ गर्ने भने अनि मेरो 11को त्यो इक्जाम सकेर कति दिनपछि प्रोग्राम थियो फर्स्ट प्रोग्राम कुटुम्बको अनि आएर त्यो सिडी लिएर आउनुभयो क्या ल हाम्रो एल्बम हुन्छ नि म त अब म त डेमो मात्रै भनेको त्यहाँ मास्टर आइसक्यो कि अनि खुसी भएको थियो जस अब के हुन्छ भने आर्टिस्टलाई अब जस स्टुडियोमा गएर बजाएर त्यो एल्बम निस्किनु भनेको त एउटा त्यो बेला त एकदम ठुलो ड्रिम नै हो नि अनि जस्ट एकदम खुसी भए मलाई त बजन पाए पुग्थ्यो नि त्यो बेला त्यही भएर मैले त्यस्तो धेरै दाया बाया सोच्दै सोचिने अनि मलाई मतलबै त्यहाँहरु कुटुम्ब फर्स्ट टाइम सुनेको कहिले चाहिँ फर्स्ट टाइम 2006 or 7 होला पाटन म्युजियममा त्यो नामै त्यतिखेर त्यो रेजिस्टर भइसकेको थियो हैन म सबैलाई चिन्थे सो आई थिंक एउटै स्टेजमा बजाएको थियो अनि त्यो बेलामा चाहिँ ओके दिस इज भेरी नाइस भन्ने सुनेले सोचे थिए This is back 2006 or Patna Museum Shamdai Archana Gurukulma. I know त्यो भन्दा अगाडि दाइ त्यो त शुक्रबारमा चाहिँ बजा होला बरु एउटा प्रोग्राममा चाहिँ रुद्र ब्यान्ड र कुटुम्ब एउटा स्टेजमा थियो के ओ याद आयो मलाई एउटा स्टेजमा थियो सो त्यो बेलामा चाहिँ रेजिस्टर भएको थियो कि ओ ओके दिस इज नाइस भनेर तपाईहरु ज्याठामा एउटा सानो अफिस थियो नि त्यो बेला म पुगेको थिए के त्यहाँ स्ट्रीमलाइनमा So त्यो बेला देखि मलाई याद छ कि यो प्रोग्राम भइराको अनि त्यसपछि त्यो जावाको अगाडि इभेन्ट भएको म त्यहाँ पनि पुगेको थिए शुक्रबारको त्यो इभेन्ट मै पुगेको थिए त्यतिखेर लाग्थ्यो मन खेल्न पाऊँ भनेर म सारङ्गी नै बजाउँदै थिएँ त्यो बेला छोकै थिएन त्यतिखेर सारङ्गी थिएन 23 मा भनिसकेपछि त 2000 धेरै पछि उ गरेर म त्यही भन्नु लाग्थ्यो So, journey कसरी भयो भन्दाखेरि the time I started playing sarangi I think 2008 को I started in Feb Choko first time अनि Febमा Choko then जुनमा त कुटुम्बसँग स्टेज शेयर गरेको थिए मैले गुरुकुलको प्रोग्राममा स्टेज शेयर गरेको थिए अनि I think it was September 10 भन्दा अगाडि थियो I was on a tour with the band Janakpur. So within the span of 6 months, the day I started touching the sarangi, to 6 months I was playing sarangi, touring with the band. Kiran, किन interesting लाग्यो थियो हजुरलाई ब्यान्डमा चाहिँ गरौँ भन्दाखेरि चाहिँ अहिले आएर फर्केर हेर्दाखेरि हाम्रो चाहिँ एउटा सेप्टेम्बरमा हामीले जहिले पनि एउटा के गर्छौँ भन्दाखेरि एउटा चाहिँ एकदम कोलाबरेटिभ इभेन्ट गर्छौँ के एउटा चाहिँ कल्चर जस्तै त्यो जुनमा थियो त अनि जस दशैं अगाडि चाहिँ त्यो जुनमा थियो गुरुकुलको अनि पानी पर्ने सिजन आउटडोर इभेन्ट हुँदै हुँदैन हैन अनि यसो गुरुकुलको दाइहरूलाई फगाएर चाहिँ हामी एउटा इभेन्ट गर्छौँ त्यति बेलाको सबै चिज चाहिँ अफोर्डेबलै थियो के जस्तै अब रेन्ट पनि त्यहाँको चाहिँ जम्मा 10,000 मात्रै तिरे पुग्थ्यो हैन अनि साउन्ड सिस्टम अब आफ्नै जस्तो भइसकेपछि है है भनेपछि मिलिहाल्छ ल ल दाइ तार भने अनि जस्तै त्यति बेला अब यसो अब कुटुम्ब त इन्स्ट्रुमेन्टल मात्रै हो अनि हाम्रो चाहिँ एउटा गोल चाहिँ के थियो भने एटलिस्ट यो बाजा चाहिँ हरेक म्युजिकसँग बजोस् हैन त्यति बेला हामीले युनिक पोइटहरूसँग पनि गरेका थियौँ युनिक पोइट हैन Adre, Manas Tiola, Yannick Shrestha. अनि गरिमा दिदीसँग पनि गर्यो जसले थुप्रो आर्टिस्टसँग चाहिँ हामीले त्यसरी चाहिँ कोलाबोरेट गर्छौँ के टाइम वर्षको एकचोटि इन्दिरा पनि फर्स्ट टाइम होला इन्दिरा पनि छ हामीसँग लक्ष्मीबाईजी कि जोशी इन्दिरा जोशीसँग पनि गरेको थियो वर्षको एकचोटि चाहिँ त्यसरी गर्थ्यो अनि त्यस्तै दौरानमा चाहिँ अब किरण पनि छ सारङ्गी बजाउँछ अनि भनौँ त एउटा गरौँ न त भन्दाखेरि चाहिँ किनभने हामीले सारङ्गी बजाउने यङ्स्टर्सहरू खासै थिएन कि त्यति बेला होइन अनि नपाएपछि चाहिँ अब प्लेटफर्म त क्रिएट गर्नु पऱ्यो नि भनेर बोलाउन भनिसकेपछि अनि ऊ जोइन भयो कि बजायो दुईवटा गीत कति दुईवटा कहाँ ड्युटाले मान्छ त पछि भइबरको पछाडि गीत सबै उठाएको गेस्ट आर्टिस्टलाई अनि त्यसपछि अनि रसिल पनि अब उता बनेपछि सिफ्ट हुने जस्तो उसको अब त्यो अर्को इन्टेन्सन भइसकेपछि अब म अब चाहिँ अलिकति ब्रेक लिन्छु भनिसकेपछि अनि किरणलाई चाहिँ कन्टिन्यू किरण ब्याक इन श्यामदाले के भन्नुभएको थियो त्यतिखेर अनि त्यसपछि श्यामदा वाज अनअवेयर You didn't tell Samdai? Most probably earlier, Muslims asked this. And it was Rudra was more a freelance to band so you can do whatever you want to. He didn't know I was playing sarangi. Even my dad didn't know I was playing sarangi. मेरो बाउले त सिधै स्टेजमा देख्नु भएको थियो त्यो किर्तिपुरको त्यो के थियो त्यो तननी तननीमा बजाउँदा सबी तिमी रातिको 2 बजे कि 3 बजे स्टेज चढाएन 1 बजे चढाएको थिए 1 बजे भूकम्प आउँदा हो हैन हामीलाई लास्टमा राखेको थियो नि त हैन हामीले बजायो भने त कहाँ हैन अरूहरुको हेर्दै हेर्दैन लास्टमा गर्दा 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 एकै बजाइदियो हामीले नि सो रातिको 1 बजे स्टेज चढाएको थियो आई मीन माइ ड्याड वाज आल्सो परफॉर्मिङ अन दैट स्टेज त्यो समयमा त्यो समयमा इन्ट्रेस्टिङ पवित्र हजुरले सुरु गरौँ न बाजा सबैजनालाई बुझाइदिनुस् न मलाई हामीसँग के हामी आजको दिनमा र सुरुवाती दिनमा चाहिँ हामीले सुरुवाती दिनबाट जाउँ हैन स्टार्टिङ फेजमा चाहिँ हामीले के बाजाहरु चाहिँ इन्कर्पोरेट गर्न खोज्यौँ हैन र आजको दिनमा चाहिँ त्यो सक्सेसफुल भयो जस्तो मलाई लाग्छ मैले फिल गर्छु हैन कुटुम्बको परफर्मेन्स कुटुम्बले खेल्दाखेरि हैन फेरि यो खेल्ने भन्ने शब्द चाहिँ मैले रविन दाइबाट हो के हैन सरी टु से हैन यो यो मलाई बानी परिसक्यो हैन त्यो रविन दाइले खेल्ने भन्न थालिसकेपछि त्यो त्यो जमानादेखि खेल्ने नै भएको छ कि मेरो मुखमा हैन फेरि हजुरले बजाउने भन्नु भएको छ मैले खेल्ने भनिरहेको छु हैन त्यो त्यो बसिसक्यो के मेरो मुखमा त्यो हैन रविन दाइको त्यो खेल्ने भन्ने भने चाहिँ एभ्री शो चाहिँ रमाइलो हुन्छ हो हैन खेल हो नि त हैन प्ले प्ले म्युजिक त्यो प्ले खेल्ने जस्तो गरेर बजायो भने चाहिँ इट बिकम्स इन्ट्रेस्टिङ के हैन र बजाउने भन्यो भने चाहिँ फेरि काम जस्तो हुन्छ के कहिलेकाहीँ हैन त्यो बोलाइमा पनि त्यो डिफरेन्स छ के हैन हाउ यु टेक योर जब भने जस्तै 2004-05 तिर होला हैन रविन दाइ चाहिँ भिगडी मण्डपमा बजाउनु भएको थियो खेल्नु भएको थियो हैन त्यो कहिले बिर्सिन्न किनभने ए लाइटर देऊ त मलाई भनेर भनेको याद छ कि मलाई हैन मोस्ट प्रोबब्ली हैन अनि मान्छेले लाइटर फाला के स्टेज चलाइसला ए पुग्यो पुग्यो म खेल्न सक्दिनँ है यसरी गऱ्यो भने भनेर त्यो याद छ कि मलाई हैन त्यहाँबाट चाहिँ मोस्ट प्रोबब्ली मैले त्यो शब्द त्यो त्यो हुन्छ नि त आफूले हेऱ्यो देखिसकेपछि त्यो शब्द सोचिन्छ अनि त्यहाँबाट सोचे होला मोस्ट प्रोबब्ली मैले त्यसपछि चाहिँ जोसँग अनि कान्तिपुर जोइन गरिसकेपछि अब आर्टिस्टहरूसँग बस्दाखेरि खेल्ने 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 भएर खेल्ने भयो सर्टी चाहिँ द्याट होइन त्यतिखेरको बाजाहरू चाहिँ हामीले पिक गर्दाखेरि कुटुम्ब स्टार्ट गर्दाखेरि चाहिँ सबैले सबैजनालाई ल्याउँदाखेरि चाहिँ कुन बाजा चाहिँ ल यो बाजा चाहिँ हामी राख्ने भनेर डिसाइड चाहिँ कसरी भएको थियो मैले मसँग चाहिँ खिँडा थियो हैन त्यो खिँडा चाहिँ किन भन्दाखेरि त्यो लहनाले जुरायो भन्ने गीत आएको थियो नि धेरै बेस त्यति बेला ब्यान्ड पनि थिएन के पनि थिएन आई डोन्ट नो हैन त्यो आवाजले एकदमै उ गरे के हैन के बाजा रहेछ भनेर चाहिँ म पुरा त्यो क्षेत्रपातीमा गएर खि चाहिँ किनेँ क्या मैले पैसा जम्मा गरी गरी धेरै पनि तिरेको थिएँ जम्मा 2800 हैन त्यो चाहिँ घरमै थियो कुटुम्ब बनाउने यताउति के पनि सोचेन अनि त्यसपछि अब ब्यान्ड बनाउने भन्यो हैन बाजा त छैन मसँग खिँडा छ अनि पुरानो मादल एउटा छ अनि राजु पनि मेरो घरमा पनि 2-3 वटा मादल छ भनेर उसले चाहिँ मादल होइन हामीसँग अरू बाजा थिएन अनि त्यसपछि शम्भुको बुवाले चाहिँ के गरेको थियो भन्दाखेरि हिज ड्रिम वाज टु कलेक्ट नेपाली इन्स्ट्रुमेन्ट्स होइन त्यो सोकेस गर्ने देखाउने भनेर चाहिँ पुरा यत्रो तिमी चाहिँ कति वर्ष अगाडिदेखि उहाँको चाहिँ फर्निचर उसमा चाहिँ स्टोरमा राखेको थियो हैन उनीहरू गएर पुरा त्यो धिमी चाहिँ लिएर आएन पुरा त्यो धुलो यति लिएर धुलै थियो कि होइन त्यो लिएर सफा गरेर हामीसँग त्यो एउटा धिमी चाहिँ गजबको धिमी चाहिँ हामीले पायो कि होइन अनि टुङ्ना चाहिँ उसको टुङ्ना चाहिँ कुन चाहिँ साथीको भित्तामा झुन्डिरहेको साथी भन्दा नि मेरो त्यो म्युजिक ल्यान्डको त्यो साथीलाई पनि थाहा थिएन कि उसले काउन्ट ल्याएर त्यहाँ एउटा झुन्ड्या दिएर रहेछ कि टुङ्ना भनेर थाहा थिएन क्या हामीलाई होइन अब त्यो पछि त्यो समय त गीत मात्रै आएछ तुलसी सरको सिनेमा थियो क्या टुङ्नाको धुनमा भने तुलसी सरकै सिनेमा त हो नि हो नि होइन के सिनेमा थियो त्यो र दक्षिणा होइन दक्षिणा होइन र मैले बिर्सेँ एनिवे सर्टु होइन सर्ट गरियो अनि त्यो सिनेमा याद छ त्यो टुङ्ना चाहिँ त्यो खासै त्यो साउन्ड चाहिँ त्यति उठिएर क्या अनि पछि हामीले त्यो स्किनहरू फेरेर होइन हुन्छ नि त्यसको के भन्छ ब्रिजहरू राखेर चाहिँ त्यो ट्युनिङ गरेर त्यो साउन्ड उसलाई चित्तै बुझाएको थिएन ट्युन कसरी गर्छ भन्ने पनि थाहा थिएन नि कस्तो हुन्छ थाहा थिएन अनि सारङ्गी जसरी ट्युन गर्थ्यो नि त्यही हिसाबले ट्युन गरे के सजिलो पनि हुने सजिलो भयो अहिले पनि त्यति नै छ सो त्यसरी चाहिँ बाजा एड अनि अनि त्यसपछि अरू बाजा के थप्दै गयो हामीले अरू त कसो हो नि हाम्रो घरमा जे जे छ त्यो ल्याएर हामीले जम्मा गरेको के खास त्यो मसँग 2टा सानो मादल थियो पहिला अनि ठुलो मादल फेरि उसँगै थियो घरमा त्यो काठको के त्यो एकदम पुरानो टाइपको काठको होइन अनि उसले ल्याएर हामी त्यसलाई मेन्टेन गरेँ खरिसरी हालेर टक्क मिलाएँ क्या अनि अब स्केल कुन गर्ने पनि थाहा थिएन सुरुमा त होइन अब सारङ्गी केमा छ फ्लुट अब फ्लुटलाई त खास प्रब्लम हुँदैन स्केल चाहिँ जी सार्फै हुन्छ कसरी अनि के भयो भने खास त्यो बेला सारङ्गीले गरेरै हो होइन होइन के भयो भने मसँग बाँसुरी धेरै थिएन नि त त्यो बेला अब त्यो बेला अब 가서 이번에 보이스 밴드래 이번에 아니 바스를 또 뭔가 이번에 보이스 나비스 또 뭔가요 아니 모성은 서튼 바스를 맞대 되게 예 모성 사태를 지사르고 맞대 바스 아 듣기요 저 아우성은 제차 है ना 아니 아니 때 지사 네 अब सारंगी चाहिँ मोस्टली ए मा ट्युन हुन्थ्यो हैन मोस्टली ए भनेको त्यो नजिकै हो के जी शार्प को भन्दा अलिकति माथि अनि सायद त्यही भएर त्यो सेट भर्छ लाग्छ मसँग बाँसुरी नै जी शार्प को मात्रै भएपछि हैन अब अप्सनै भने नि त अनि अब बाँसुरी चेन्ज गर्नु सारंगी त अलिअलि ट्युनिङ गर्न मिल्यो त्यही भएर होला जहाँसम्म मलाई लाग्छ जी शार्प बन्न गएको हाम्रो चाहिँ कुटुम्बको स्केल चाहिँ जी शार्प नै उले भनेको थियो मसँग यो छ अलि राम्रो बज्ने यो यही छ यही स्केलमा गरौँ भनेछ भनेको थियो के सुरुमा चाहिँ हामीले मलाई याद छ कि सुरेशले चाहिँ एउटा इको बजाउँथ्यो कि बाँसुरी हैन किनभने उसले रागहरु मात्रै बजाउँथ्यो हैन अनि त्यो इको चाहिँ एकदम कम्फर्ट हो के खास इ अहिले पनि फ्लुटिस्टहरुले बेसी युज गर्ने त्यो रागहरु बजाउनलाई इको हो के तर सारंगी एकदम गाह्रो सारंगीमा चाहिँ इ अलि अप्ठ्यारो हो सारंगीलाई चाहिँ अप्ठ्यारो अनि त्यही भएर हो त्यो केलाई अप्ठ्यारो हुँदा हुँदा अनि त्यो जी शार्पमा खास आको के हामी दुईटा बाजाको एउटा कमन स्केल त चाहियो के गर्दा चाहियो गर्दाखेरि चाहिँ त्यही भएर जी शार्पै पुग्यो जस्तो लाग्छ मलाई अन्डरस्ट्यान्डिङमा अलिकति पैसाको कमीमा पनि सेदा एक हिसाबले भन्नु न हजुरको टेबलमा के छ प्रकसनको हिसाबले के आजको दिनमा के छ टेबलमा माइक छ मेरो टेबलमा चाहिँ बेसिकली जस्तै घुंगरू भएल जाम्टाहरु अनि शेकर्स तिनचु ता अनि ख्वाइमलीहरु जस्तो सबै ट्रेडिसनल सबै नेपाली बाजाहरू बेल्सहरु भन्नु बेल्स या सिम्बल अंग्रेजीमा भन्दाखेरि बेल्स सिम्बल चाहिँ भन्छ त्यो ट्रायंगल के रे ट्रायंगल त्रिकोण भन्दै छैन सुरुमा थियो नि थियो सुरुमा हामीले ट्रायंगल भन्दै कति बाजाहरू चाहिँ अब हराउने के अनि त्यो क्ल्याप हाम्रो हो हामीले गरे हो क्ल्याप एउटा बाजा चाहिँ हामीले रसिल दाइले चाहिँ बनाउनु भएको आफैले क्ल्याप चाहिँ क्ल्याप भनेको त्यो काठको त्यो क्ल्याप भन्ने एउटा ट्र्याक छ हो त्यो चाहिँ मान्छेले जस्तै स्टेजमा नोटिसेबल एउटा इन्स्ट्रुमेन्ट बजाइसकेपछि त्यो के हो भनेर खोज्न भने के बजाएको भनेर त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा बाजा जुन चाहिँ रसिल दाइले चाहिँ इन्ट्रोड्युस गर्नुभएको पार्टमा जुन चाहिँ फर्स्टमा जुन बनाएको त्यो अहिलेसम्म त्यही युज गरेको छु कि मैले त स्टिक पनि छ एउटा स्टिक चाहिँ त्यो हाम्रो भक्तपुरमा त्यो घिन्टाङ्की सिट गर्दाखेरि जुन चाहिँ मासमा बजाइन्छ नि अब स्टेजमा त म वान म्यान आर्टमा त भइहाल्यो अनि त्यसमा चाहिँ त्यो तिनवटा थ्री पेयर्समा चाहिँ त्यो ट्र्याप गर्ने एउटा चाहिँ बनाएको जोड्दै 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 गएको हो जस्तो लाग्यो मलाई सबै थप्दै गर्दै गएको अनि रसिल दाई चाहिँ एकदमै जस कुनै टिपिकल बाजा देख्यो भने चाहिँ हैन किन्ने कलेक्सन गर्ने खोज्ने हैन एकछिन त सनाई पनि ट्राई गर्नुभएको थियो हैन मलाई बजाउनु सनाई मलाई चाहिँ के भन्नु मेरो चाहिँ कानको प्रब्लम छ कि म त त्यो बच्चादेखि इन्फेक्सन हुनु भएर अपरेसनहरू गरेर सनाई गर्दाखेरि चाहिँ अलिक कान दुख्न थाल्यो नत्र मैले ट्राई गर्थेँ होला धेरै फोर्स चाहिने अनि त्यही भएर चाहिँ त्यो चाहिँ ट्राई गरेन नत्र सनाई पनि ट्राई हुन्थ्यो होला मलाई कान दुखे भएर कुटुम्ब हाम्रो ब्यान्ड हो नि त आज हजुर होइन त्यो मैले लिँदाखेरि कुटुम्ब मेरो ब्यान्ड लिन्छु नि त किनभने त्यो मेरो ब्यान्ड हो त्यो कुटुम्ब मेरो भइसक्यो नि त अब त्यो होइन आजको दिनमा होइन हजुर एउटा कहिले लागेको थियो कि जब नामै सोच्दाखेरि पनि भनौँ न होइन कि यत्रो वर्षपछि भनौँ न 20 वर्षपछि आएर होइन तानतुन गरेर आफ्टर 20 इयर्स यो नेपालको ब्यान्ड हुन्छ यो सबैको ब्यान्ड हुन्छ भनेर चाहिँ एक हिसाबले त्यतिखेर त्यस्तो सोच थियो अनेस्टली सुरु गर्दाखेरि नै हामीले के भनेको थियो भने यसलाई चाहिँ कुनै पनि कम्युनिटीको चाहिँ नबनाउने हैन यो चाहिँ नेपालकै हुनुपर्छ जस्तै त्यो भएर हामीले बाजा बजाउने बेला पनि अब हामी सबै काठमाडौँकै भएको भएर चाहिँ सुरुमा बजाउने बेला हामीलाई नेवारी गीतहरू बजाउन एकदमै अप्ठ्यारो लाग्थ्यो के हैन यसलाई चाहिँ कस भन्दाखेरि मान्छेले चाहिँ एकदमै उ मात्रै गर्यो किनभने एकदमै कम्युनल कुराहरू पनि हुन्थ्यो नि त त्यति बेला जस्तै मधेसी पहाडी तपाईको चाहिँ त्यो कुराहरू धेरै हुन्थ्यो के अनि हामीले चाहिँ गर्न खोजेको नै सबै नेपालको मान्छेलाई चाहिँ बाजाले चाहिँ युनाइट गरौँ न भन्ने हिसाबले चाहिँ हाम्रो दिमागमा चाहिँ सुरुदेखि नै त्यही मात्र थियो कि बाजाले चाहिँ एउटा युनाइट गरौँ हैन भनेर अनि हामीलाई चाहिँ त्यो एकदमै नेवारी कलर मात्रै पनि नलगाइदियोस् भन्ने हाम्रो चाहिँ एकदमै ठुलो उ थियो कि हाम्रो चाहिँ के भन्छ त्यसलाई इच्छा भन्दा पनि हामी चाहिँ अवेर नै थियो कि अनि बजाउने बेला पनि हामीले धेरै सबैको चाहिँ ठाउँ अनुसार त्यो लोक्यालिटीको चाहिँ बाजा के हो अथवा चाहिँ गीत के हो भनेर चाहिँ हामीले त्यो छानी हामी चाहिँ बजाउँथ्यौँ कि र हाम्रो लागि चाहिँ एउटा एकदमै ठुलो लर्निङ जस्तै अब किरण आइसकेपछि चाहिँ हामी जनकपुरमा गएर काम गरेका थियौं फर्स्ट जुन बेला तपाईको चाहिँ कन्फ्लिक्ट भइरहेको थियो मधेसी पहाडीको कन्फ्लिक्ट भइरहेको थियो हैन त्यहाँ हेर पुरा रिसर्च गरेर त्यहाँको मेथली म्युजिक सुनेर आइसकेपछि चाहिँ हामीले त्यहाँ गएर जनकपुरको मन्दिर अगाडि बजायौं फर्स्ट टाइम त्यतिबेला चाहिँ हामीले के पनि भनेको थियो भने है हिरो नबन्नु हैन यताउति भन्ने कुरा थुप्रो अब मिडियाबाट हुन्थ्यो नि त त्यहाँ आएर बजाइसकेपछि चाहिँ हामीले त्यस्तो के पनि फिल भएन के र जुन हामीले चाहिँ म्युजिकबाट चाहिँ हामीले मेसेज दिन सक्यौँ हामी चाहिँ नेपाली म्युजिक बजाउन आएको है भनेर चाहिँ हामीले त्यहाँको मेथली हामीले चाहिँ धेरै बजायौँ र मान्छेले चाहिँ कसै पनि ए यस्तो नेपाली बाजामा पनि टुङ्नामा पनि धिमेमा पनि ए मेथली म्युजिक त बज्दो रहेछ नि भन्ने कुराले हैन त्यहाँबाट सुरु भयो के अनि मान्छेले जुन एउटा चाहिँ पोजिटिभ कुराहरू गर्न थाल्यो भनेपछि ए म्युजिकले चाहिँ यस्तो पनि गर्न सक्दो रहेछ हैन एउटा चाहिँ ब्रिजिङको कुरा गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रोमा त्यहाँबाट चाहिँ हामीले फिल गर्न थाल्यौँ के अनि लगतै त्यसपछि चाहिँ हामीले नेपाल टुर गऱ्यौँ जुन चाहिँ जनकपुरको मेथली मिनापको चाहिँ आर्टिस्टहरू अनि हामी कुटुम्ब अनि देशभरिको चाहिँ ठाउँ ठाउँको मान्छेलाई चाहिँ धुलिखेलमा बोलाएर हामीले चाहिँ के भन्छ उहाँहरूको म्युजिक सिकेर 10 दिन म्युजिक सिकेर अनि यहाँबाट सिधै दललुरा त्यहाँबाट अनि टुर गर्दै आएको थियौँ हामी पुरै फिदिमसम्म नेपाल टुर कुन समयको कुरा हो यो 2000 याद छ 2016-17 होला हैन होला हैन अगाडि धेरैभन्दा अगाडि धेरै अगाडि होला 2012 होला जस्तो लाग्छ 10 होला युएस टुर भन्दा अगाडि क्या सर्च गर्नु विकिताको नो इट्स अगाडि होला त्यो सिक्ने प्रोसेस त कहिले पनि सकिदैन नि त हैन र नयाँ नयाँ म्युजिक सिक्ने प्रोसेस नयाँ नयाँ भनौँ न बाजा एड गर्ने प्रोसेस कहिले सकिन्छ होला सकिँदैन र हामीलाई एउटा चाहिँ ठ्याक्कै एउटा मोडल पनि हामीलाई चाहिँ डेभलप भयो के त्यही बाजा बजाइराख्यो भने यु गेट टायर्ड नि र जब हामीले कोलाबरेट गर्छौँ गर्छौँ नयाँ सिक्ने पनि भयो हैन भन्दाखेरि इट्स अलवेज लाइक रिफ्रेसिङ आवरसेल्फ के आलियन्स फ्रान्सेको कुरा गरेको थियो नि अघि हामीले हैन आलियन्स फ्रान्सेको लागि पनि त एक हिसाबले भन्नुपर्दाखेरि त्यो समयको लागि त्यो के अरे कहाँ जाने अरे फ्रान्स जाने कुरामा पनि त कता न कता बेर त कोलाबोरेसन त एउटा भएको थियो हैन त्यो त्यो कोलाबोरेसनले गर्दा पनि त आज हामी यहाँ छौँ जस्तो अघि हामीले कुराकानी गऱ्यौँ नि हैन इन्टरनेसनल टुरहरूको हिसाबले चाहिँ अब ब्यान्ड त बन्यो सबै थोक भयो नेपालमा पनि हामी सुरु गऱ्यौँ इन्टरनेसनली त्यो कुटुम्ब त्यो अघि नै मैले भनेको थिएँ कुटुम्ब चाहिँ अब बाहिर जाँदैछ भनेर एक हिसाबले होइन त्यतिखेर बाहिर जाने चलन पनि यत्रो ठुलो ब्यान्ड त थियो कि थिएन त्यतिखेर बाहिर त तपाईँको चाहिँ अहिलेसम्म पनि जस्तै यो 3 पिस ब्यान्ड भनेर खास मान्छेले बनाउने भनेको नै त्यो ट्राभलिङको लागि हो कि पर्फेक्ट ट्रियो भन्छ नि बाहिरतिर पनि हुन्छ त्यो 3 पिस ब्यान्ड चाहिँ पर्फेक्ट हो क्या जहाँ पनि बिक्ने सजिलो होइन पैसा पनि पुग्ने होइन त्यो ठ्याक्क त्यो ऊ हो क्या नम्बर तर हाम्रो त त्यो अलरेडी 7 जना थियो मैले त्यही भन्नु लाग्थ्यो जे गर्दाखेरि पनि महँगो पर्ने यताउति तर हामीले चाहिँ कसरी हैन बाजा त यसरी नै बस्नुपर्छ हामीले चाहिँ बिचमा तपाईलाई चाहिँ कसरी टेबलमा बसेर हामीले संसार घुमाउँथ्यो कि हैन मान्छे आउँथ्यो ल 3 जना मात्रै हुन्छ यहाँ जाने त्यहाँ जाने यताउति भन्थ्यो नो हामी चाहिँ नेपालै हैन अब हामीले चाहिँ धेरै जसो मान्छेलाई चाहिँ कसरी नो भन्यौँ भन्दाखेरि विदेश होइन पहिला हामीले चाहिँ गराउने भने चाहिँ नेपाल टुर गरौँ नेपालको कुनै ठाउँ हैन त्यति बेला हामी कसो भने काठमाडौँ छोडेर बाहिर पनि गएको थिएन कि हैन अब पर्सनली को को कता कता अब गिटार बोकेर किबोर्ड बोकेर कता कता पुगेका थियौँ तर एज अ ब्यान्ड यो इन्स्ट्रुमेन्ट बजाउने ब्यान्ड चाहिँ काठमाडौँको रिङ रोड पनि कटेको थिएन कि हैन अनि हामीले चाहिँ जसलाई पनि हेल्प माग्दाखेरि चाहिँ विदेशको कुरा नगरौँ पहिला नेपालको नै गरौँ कुनै एउटा ठाउँमा चाहिँ गरौँ अनि त्यसपछि हामी सोचौँला भन्ने जस्तो चाहिँ कुरा गर्थ्यौँ कि सो त्यो ब्यान्डलाई पनि एक हिसाबले भन्नुपर्दाखेरि अझ थाहा पाऊँ अझ बाजाहरू समेटौँ अझ म्युजिक समेटौँ अझ म्युजिक सिकौँ भन्ने चाहिँ त्यो एज अ ब्यान्ड चाहिँ थियो किनभने ब्यान्डको भिजन डे 1 देखि नै नेपाली बाजा बजाउने ब्यान्ड भनेर चाहिँ त्यो छुटिसकेको थियो एक हिसाबले भन्नुपर्दाखेरि होइन वा सो इन्ट्रेस्टिङ सो के थप्दै गयो त त्यसको मतलब आजको दिनमा हामी पूर्ण छौँ जस्तो लाग्छ पूर्ण त कहिले नपुगेको भएर नै हामी धेरै कोलाबोरेसन गर्ने कारण त्यही नै हो हैन जुन एउटा चाहिँ एनर्जी हामीले फिल गर्छौँ नि तपाईँको जात्रामा जाने बेला जुन पर्कसनको एनर्जी हुन्छ त्यो हामी 1-2 जनाले बजाएर पुग्दैन के हैन हामीलाई पनि थाहा छ तर ब्यान्डमा जहिले पनि त्यति त क्यारी गरेर गर्न सक्दैनौँ र अनि हामी पनि अलिकति चलाख हुन्छौँ कि कुनै पनि एउटा लोकल ठाउँमा गएर जस्तै असन भनौँ अस्ति झोसीमै गरौँ हामीले 60-70 जना तपाईको चाहिँ प्रोकेसनिस्टसँग हामीले काम गर्यौं के हैन भनेपछि त्यो एनर्जी त्यहाँबाट त्यसरी डेलिभर हुन्छ नि त हैन त्यो त्यहाँबाट चाहिँ परिपूर्ति हुन्छ के जस्तै हामीले रंगशालामा भिजिट नेपालको लागि गर्दाखेरि we played with like 400 musicians I remember हैन अनि हाम्रो लागि पनि लोभ चाहिँ के भन्दाखेरि अब त्यो भन्छ नि 100 जना थाहा बजाउने 100 जना तिमी बजाउने सँगै बज्दाखेरिको त्यो एनर्जी हुन्छ नि त्यो अरु इन्स्ट्रुमेन्टले म्याचै गर्न सक्दैन के हाम्रोमा चाहिँ कमी चाहिँ त्यो हो हैन जस्तै हाम्रो जति पनि बाजा छ नि तपाईको चाहिँ ग्रुपमा बजाउने बाजा हो के जस्तै बाँसुरी भए पनि ग्रुपमा हो हैन तपाईको डम्फु पनि ग्रुपमा हो हैन टुङ्ना पनि बज्दाखेरि एउटा टुङ्ना बजे पनि कतिवटा टुङ्ना बज्छ नि त र ग्रुपमा सर्कलमा गीत गाउँदै गर्दाखेरि त्यो एनर्जी हो नि त हैन र त्यो एनर्जी एउटा एउटा इन्स्ट्रुमेन्टले गर्नै सक्दैन के र अब हाम्रो पनि एउटा भिजन भनेको चाहिँ जस्तै अब किरण पनि त्यही भिजनले नै ड्रिभन छ जस्तै सारङ्गीको ओर्केस्ट्रा हैन त्यो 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 लेभल हुन्छ नि हामी चाहिँ त्यो चीजमा चाहिँ अझै वर्कआउट गर्दै छौं के के पुगेछ हैन जस्तो लाग्छ आजको दिनमा स्पोन्सर साथी थ्यांक यू धन्यवाद साथी मनकै कुरा भने म एकदम मनकै कुरा बोल्यो नि मेरो साथीले हाम्रो हाम्रो बात मार्दाखेरि हाम्रो त्यही नै कुरा हुन्छ धेरै भन्दा धेरै हैन तराई जाँदाखेरि तराईको म्युजिक अलिकति तराई पनि फेरि स्पेसिफिक हुन खोजिन मैले यहाँ हैन मैले तराई नै भनेर एक हिसाबले भन्ने हुन्छ नि हैन पहाडमा अर्कै माथि हिमालमा जाँदाखेरि अलिकति डिफरेन्ट हैन सबैसँग कोलाबोरेट गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो फिल हुन्छ नि जुन देशको जुनसुकै कुनामा जाँदाखेरि पनि हैन कोलाबोरेट गर्दाखेरि के अब वेस्टर्न म्युजिकसँग कोलाबोरेट गर्दाखेरि पनि के हजुरहरूलाई चाहिँ कस्तो फिल हुन्छ यस्तो हुन्छ के म्युजिक हामी म्युजिक भने के हो भन्ने कुरामा जान्छौ के हामी त्यो त हामी सुनिरहेको साउन्ड हो नि त सो आई थिंक वी आर मोर अवेयर अबाउट वेस्टर्न म्युजिक देन आवर ओन म्युजिक जस्तो यो कुरा चाहिँ कहिले हामीले रियलाइज गरेको भन्दाखेरि चाहिँ नेपाल टुर गर्दाखेरि हाम्रो आफ्नो म्युजिक सुदूरपश्चिममा यति रिच छ कि ज्याज सुन्नु पर्दैन ईस्टर्न साइडमा त्यतिकै रिच छ प्लेन एरियामा त्यतिकै रिच छ के तर हामीले के सुन्छौँ हामी इन्फ्लुएन्स केमा छौँ भन्ने कुरा मात्रै हो क्या तर यसरी ट्राभल गर्दाखेरि चाहिँ एक्चुअली वी गेट टु अन्डरस्ट्यान्ड हाम्रो आफ्नो म्युजिक चाहिँ कति इनरिच छ र प्लेटफर्म मात्रै ल्याक भइरहेको र त्यसलाई चाहिँ एक्सप्लोर कसले गर्छ भन्ने कुरा मात्रै हो हैन सो म्युजिक त एउटै हो नि 7वटा नोट त हो तर कुन चाहिँ म्युजिकले प्लेटफर्म पाउँछ भन्ने कुरा मात्रै त हो So the whole idea was trying to bring that music into the common music platform. So त्यसले गर्दाखेरि पनि धेरै म्युजिकहरुलाई चाहिँ हामीले सिक्न पायौं र त्यसलाई एक्सप्लोर गर्न पायौं र त्यसलाई अझै अलिकति परिमार्जित गरेर चाहिँ we could bring out a lot of tunes. त्यसरी चाहिँ छ त हाम्रो म्युजिक इज way too rich. एउटा एप छ कि कोभिडमा बडो चलाएको थियो त्यो एप मैले कम्प्लिटली बिर्सेँ क्लब हाउस अनि त्यतिखेरको हाम्रो यो कन्भर्सेसन मलाई याद आयो कि अहिले आएर हैन जहाँ चाहिँ क्लब हाउसमा चाहिँ एउटा स्पेसिफिक सारङ्गी बजाउँदाखेरि चाहिँ विदेशका मान्छेहरूले चाहिँ गरे वाट इज दिस इन्स्ट्रुमेन्ट भनेको मलाई अहिलेसम्म याद छ हैन त्यो सबैले त्यो विदेशमा स्पेसली हैन खेल्दाखेरि नभए हाम्रै देशमा पनि खेल्दाखेरि हजुरको इन्स्ट्रुमेन्ट पनि त मान्छेहरूले त ए यो के हो भनेर सोध्न आछ होला नि के हो पनि भनेछ उता अस्ट्रेलियामा ब्रिस्बेनमा गर्दाखेरि के यो म्युजियमबाट लिएर आएको बाजा त एकदम पुरानो देख्छ नि त हैन अनि फेरि बज्ने पनि जति पुरानो हो त्यति राम्रो बज्ने हो नि त हैन नयाँ चीज राम्रो बज्दैन त्यो पेन जस्तो के पेन पनि जति लेख्यो अनि त्यो हैन जति घोड्दै गयो राम्रो लेख्दै आउँछ बाजा पनि त्यस्तै जति जति खेल्दै गयो जति उ गर्दै गयो उति मिठो आउने हजुर एकदम त्यति निखारिदै आउँछ हाम्रो झन् नेपाली बाजा झन् अरु बाजा पनि त्यस्तै होला सायद हैन सबै बाजा त्यस्तै हो जति बज्दै गयो हाम्रो चाहिँ के हुन्छ भने जब त्यो बज्छ नि अनि मिठो बज्छ अनि जब मिठो बज्छ त्यसै बिग्रिन्छ कि बाजाभित्र त्यस्तो छ क्या अलिकति किनभने चाँडै बिग्रिने खालको किनभने त्यो स्किन हाम्रो खरीहरू मैले त्यही भन्न लागेको थिएँ होइन स्किनहरू खरीहरू छ नि त होइन सो बिग्रिँदै जाने चाहिँ अब त्यो त अब कतिजनाको साथीहरूको घरमा मोस्ट प्रब्लली होला नि त अहिले गएर होइन एउटा तबला कतै न कतै होला झुन्डिरहेछ होला होइन कतै न कतै सारङ्गी एउटा होला होइन आशा गरौँ होइन छ होला होइन प्रिजर्भ कसरी गर्ने त एउटा छ नि त यस्तो हो कन्टिन्युस यो बाजा र मान्छेको रिलेसन चाहिँ बुढी जस्तै हो क्या एक्सप्लेन म यो पुरै सुन्न चाहन्छु आतुर छौ जति बुढीलाई माया गरेपछि मिठो खाना पाइन्छ नि हैन कहिले मिठो जहिले पनि So the more you play the instrument, it gets better. Ani the relation to कसरी बनेको भन्दाखेरि चाहिँ एउटा कपलको रिलेसनमा they understand each other. हो यो बाजामा पनि त्यस्तै हुन्छ के you understand the instrument. त्यसको tonality कस्तो छ, expression कस्तो छ, हात चलाउँदाखेरि चाहिँ जस्तै राम्रो गिटारिस्ट या मैले बजाउँदाखेरि म के नोट बजाइरा छु हेर्नु पर्दैन नि त it automatically comes. So there's an integral relationship between my fingers and the instrument of fretboard. Just like that, your wife will understand you without saying anything. Just the two of us are single here, right? Everybody is married with kids, right? International concerts, त्यो मैले यो तस्बिर देखास लाग्छ यो कतिको मैले मिलाएन म कन्फ्युज भए हैन त्यो अस्ट्रेलिया भन्ने बित्तिकै याद आयो के त्यो के रे त्यो डिजिरिडु डिजिरिडु मलाई त्यो प्रोनाउन्स पनि म गर्न चाहन्न मैले बिगार्छु हैन मैले जमानामा एउटा तस्बिर देखायो कि मैले के देखाएको थिएँ कि हैन हजुरले खेलिरहेको कि कोही न कोही त्यो उतैको त्यो मैले बजाथे हो कहिलेको कुरा हो 2014 अस्ट्रेलिया 2000 सो हामीले अरु देशको इन्स्ट्रुमेन्ट पनि हामीले कतै कतैबाट इन्भल्भ गर्न खोज्छौं बाहिर जाँदाखेरि हैन यस्तो इन्फ्लुएन्स हुन खोज्छौं वी कोलाबोरेट विथ लोकल आर्टिस्ट फ्रम स्कटिश पाइप्स टु जिप्सी जैज म्युजिक इन फ्रान्स डिजिरिडु इन अस्ट्रेलिया द लोकल म्युजिक इट इज सो कोलाबोरेसन हाम्रो एउटा बुझाइ चाहिँ के छ भने यो म्युजिकलाई चाहिँ धेरै से धेरै मान्छेलाई चाहिँ सुनाउने हो भने चाहिँ कोलाबोरेसन इज द बेस्ट वे हैन जस्तै कुनै पनि तपाईको चाहिँ भन्नु न अब भारतीयलाई चाहिँ के सुनाउनु पर्यो भने नेपाली मात्र भन्दा पनि कुनै एउटा इन्डियन आर्टिस्टसँग कोलाबोरेट गर्यो भने बढी सन्छ नि त हैन त्यस्तै हामीले चाहिँ एकजना बंगलादेशको आर्टिस्टसँग हामीले कोलाबोरेट गरेका थियौं हैन यहाँ नेपाली आउँदाखेरि एउटा सिटिङमा हामीले चाहिँ हाम्रो तरिकाले बजायो उसले आफ्नो तरिकाले गीत गायो भोलिपल्ट द शो गर्यौं खिच्यौं पनि त्यो उसमा पनि हाल्यौं नेपालीले भन्दा तपाईको बंगालीले धेरै आइरहेछ के हैन भनेपछि ए नेपाली म्युजिक इन्स्ट्रुमेन्ट हैन त्यहाँ पनि इन्स्ट्रुमेन्ट सारङ्गीको बारे कतिले सोधेको छ हैन भनेपछि ए यस्तो रहेछ भन्ने अब जस्तै तुङ्ना देखाएको छ बाजु देखाएको छ ए हाम्रो त सिमिलर अब रहेछ यो बजाउने तरिका भने त्यो तरिकाबाट चाहिँ हामी कसरी यो म्युजिकलाई चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ फैलाउन चाहन्छौँ कि अनि त्यही भएर हामी चाहिँ खोजी के राख्छौँ भन्दाखेरि जस्तै स्कटल्यान्ड गयो भने स्कटिस आर्टिस्टसँग चाहिँ कोलाबोरेट गर्ने हैन जापान गयो भने जापानिज आर्टिस्टसँग कोलाबोरेट गर्ने गर्न पनि गरेका छौँ हामीले एल्बम पनि बनाएको छौँ हैन एउटा चाहिँ कनेक्सन कसरी गर्ने जस्तै हाम्रो एकदमै डिपेस्ट हार्टबाट चाहिँ हामीले गरिरहेको भने चाहिँ यो बाजालाई चाहिँ सकेसम्म कसरी चाहिँ छिटो चाहिँ इन्टरनेसनल पुर्याउने हैन भने हाम्रो चाहिँ एकदमै ठुलो एउटा चाहिँ गोल एउटा मिसन भनौँ न हामीले चाहिँ बोकी हिँडेको के र इभन नेपालमा पनि नयाँ जेनेरेसनलाई चाहिँ यो बाजा कसरी सुन्नमा चाहिँ प्रेरित गर्ने भन्ने हिसाबले अब जस्तै वी आर अलवेज लुकिङ हुन्छ नि नयाँ आर्टिस्टसँग चाहिँ जस्तै कोलाबोरेट गर्ने अस्ति भर्खर हामीले स्वप्न सुमनसँग गऱ्यौँ हैन अब पहिला एकचोटि रबिन दाईसँग पनि गरिसक्यौँ हैन रबिन दाईसँग खेलिसक्यौँ हामीले खेलिसक्यौँ अब नाइन सेन्फोसँग त गरेकै छौँ हैन त्यो चाहिँ हामी खोजिरहेको हुन्छौँ कि उताबाट आर्टिस्ट क्रस बोर्डर बाहिरबाट आर्टिस्टहरू आउँदाखेरि उनीहरूले ट्याप्पै टिपिहाल्छ होला है म्युजिक किनभने यो जुन खाली म्युजिक छ नि हामी बजाउने त्यो कसो भने त्यस्तो खालि गाह्रो छैन कि हैन त्यो ब्लेन्ड हुन्छै हुन्छ जस्तै अस्ति भर्खर हामीले अमेरिकन ब्लुग्राससँग गऱ्यौँ हैन उनीहरूको म्युजिक हाम्रो जेल हुन्छ कि it's a common language and it's all about expression so त्यति गाह्रो चाहिँ नहुनु पर्ने हो त्यो कान्तिपुरको त्यो कार्यक्रम हुँदाखेरि मलाई अहिलेसम्म याद छ हामीले बसेर कुरा गर्दाखेरि होइन त्यतिखेर चाहिँ त्यो स्पार्क जुन आएको थियो नि होइन त्यतिखेरको होइन त्यो आज when I see you performing with electronic music होइन I feel proud हुन्छ नि त्यो एउटा आइडिया थियो it was your idea no it was your idea it was our idea होइन त्यतिखेर त्यो एउटा कार्यक्रम थियो त्यो कार्यक्रममा चाहिँ मलाई कतै न कतैबाट चाहिँ कस्तो हुँदो रहेछ भने त त्यो जोडिदिउँ न भन्ने चाहिँ एउटा त्यो दिमागमा थियो मैले किरणलाई झार्छु फोन गरिहालेको थिएँ होइन कि होइन मैले कल गरेको थिएँ अरे होइन कल गरेको थिएँ हामी भेटेको थिएँ बेस क्याम्पमा कता भेटेर चाहिँ फोनमा कुरा भएर भेटेको थियौँ हामी बेसकेमै भेटेथे र ए रञ्जन दाइलाई त्यतिखेर झ्याम्नु मैले आउनु पर्यो भनेर भनेको थिएँ हैन ठ्याक्क उनीहरु मिलाएको थिए आज गएर हाउ इज इलेक्ट्रोनिक म्युजिक इलेक्ट्रोनिक सारिङको कम्बिनेसन कस्तो भइरहेछ अहिले नो इट्स फोकट्रोनिक्स के फोकट्रोनिक्स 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 इलेक्ट्रोनिक र फोकट्रोनिकको फोकको मिक्स भएर फोकट्रोनिक्स Are you touring already? No, not now. Not yet. But you plan album plan guys ki ta? 14 track ladies let's see. Entire band sanga pani electronic music samavesh garna sakincha? Sakincha tara alike time lagcha. कस्तो हुन्छ होला इलेक्ट्रोनिक म्युजिकै सँग गर्न सके गर्नु पर्यो भने गरेका छौं हामीले गरेछ आलियस पोसिस सँग चाहिँ एउटा डिभिनिटी फर कमन लाइफ भनेर चाहिँ खुला मञ्च फायरवर्क्स with fireworks and different art form coming together भनेर जस्तै कुटुम्ब फ्रेन्च आर्टिस्ट अनि डीजे अनि आर्ट तपाईको पाइरो के भन्छ त्यसलाई फायरवर्क्स फायर टेक्निक अनि थिएटर आर्टिस्टहरु को थियो कले इलेक्ट्रोनिक चलाइरहेको थियो होला शरद दाइ तर त्यो चाहिँ कम्पोज इलेक्ट्रोनिक्स हुन्छ नि चाहिँ भएको थियो कहाँ परफर्म गर्दा चाहिँ आफूलाई नै हुन्छ नि अब एभ्री पर्फर्मेन्स इज सुपर स्याटिस्फाइङ हैन तर कतै न कतै दूर दराजमा पर्फर्मेन्स गर्दाखेरिको मोमेन्ट याद छ सबभन्दा रमाइलो हुने भनेको चाहिँ गाउँ गाउँ जाने बेला चाहिँ खुब रमाइलो हुन्छ हैन रमाइलो चाहिँ कुन तरिकाबाट भन्दाखेरि हामी जाने बेलामा हामी सेटअप गर्छौं हैन गाएको भनेर सोच्छ हैन हामी त खाली बाजा मात्र बजाउने हो त्यो पनि नेपाली भाषा भन्दा यसरी पनि कार्यक्रम भन्ने त्यो हुन्छ नि क्युरियोसिटी हुन्छ अनि त्यसपछि अनि हामी बजाउन सुरु गर्छौँ बजाइसकेपछि अब मान्छे हेर्नुहोस् नेपाली बाजा हो हामीलाई पनि थाहा छ कि मान्छे झुम्छ कि हामीलाई त्यति कन्फिडेन्स चाहिँ छ कि होइन झुर भनेर भन्न सक्दैन नेपालीहरूले त भन्न सक्दैन झुर भन्नु भनेको नै आफूले आफूलाई गाली गरे जस्तै हो कि होइन अनि त्यो गरिसकेपछि जुन उहाँले चाहिँ फिडब्याक दिन्छ नि त्यो नै हाम्रो लागि चाहिँ रिवार्ड हो कि ए हामीलाई चाहिँ अरू बाजा त चाहिँदैन रहेछ नि त भन्ने एउटा हुन्छ नि त्यो फ्रेज हुन्छ नि त्यो चाहिँ धेरै सुनिन्छ क्या हामीले अनि त्यो चाहिँ हाम्रो लागि चाहिँ रिवार्ड हो स्याटिस्फ्याक्सन चाहिँ थियो हजुर स्याटिस्फ्याक्सन त्यही हो त्यो खेल्दाखेरिको त्यो मोमेन्ट होइन मेन अब त्यही हो अनि एउटा इनर्जी हुन्छ स्टेजमा हैन जस्तै बिरामी भएर आउँछ कहिले कस्तो गाह्रो भएर आउँछ अनि बजाउन सक्ला जस्तो भएर आउँछ जब स्टेजमा जान्छ त्यो प्रोग्राम राम्रो हुन्छ नि त्यसपछि त एकदमै इनर्जी आइरह हुन्छ स्याटिस्फ्याक्सन पनि हुन्छ जस्तै एउटा प्रोग्राममा हैन म एकचोटि त 102 103 कति 102 103 ज्वरो आइरहेको थियो के मलाई ज्वरो आइरहेको थियो यस्तो वीक थिए हैन जब स्टेज चढ्यो पसिना पनि खतरै आयो ज्वरो पनि सब चेट के एउटा इनर्जी चाहिँ हुन्छ त्यसपछि चाहिँ जस हुन्छ नि एउटा त्यो जोरसोरै नआएको त्यो बेला हुन्छ नि अब त्यस्तो ज्वरो आइरहेको मान्छे होइन म गाह्रो भइकन पनि आएको थिएँ कि त्यो प्रोग्रामको लागि त्यो सिद्धान्तको काम गर्यो उसलाई चिसो लाग्ला भनेर हामीले कहिले पनि सेड राख्दैन क्या माथि ज्वरो आएको भएको भएर पुरा माथि चाहिँ रिक्वेस्ट गरेर पुरा विन्टर टाइम थियो नेपाल बाहिर चाहिँ कस्तो हुन्छ कार्यक्रमहरू फर्स्ट टाइम कहिले जानुभएको थियो हजुर एज अ ब्यान्ड India. 2000 India. First time international tour. First time India गरे. Nice गजब. के थियो? उ थिएन. म थिएन. First जाँदाखेरि पुनेमा इन्डिपेन्डेन्स त्यो बेला पनि इन्डिपेन्डेन्स डे को लागि चाहिँ बजाउने थियो नेहरू हल. यहाँबाट हामी कहाँ गोरखपुर भैरवामा गएथ्यौं. त्यहाँ पनि एउटा इभेन्ट गर्यौं. हैन पहिलो आएर. त्यहाँ एउटा इभेन्ट गर्यौं. अनि त्यति बेला चाहिँ उतातिर तपाईँको चाहिँ फ्लड भएको थियो इन्डियातिर होइन नेपालमा अनि जानुभन्दा अगाडि एउटा त्यहाँ पनि इभेन्ट गऱ्यौँ होइन पैसा पनि उठाइदिउँ त्यहाँबाट तपाईँको चाहिँ अनि गोरखपुरबाट होइन रेल चढेर हामी गयौँ उता 36 घन्टा मुम्बई ट्रेन त्यहाँबाट फेरि गाडी हायर गरेर त्यहाँबाट अनि पुणे होइन गएर तपाईँको चाहिँ त्यहाँ कार्यक्रम गऱ्यौँ होइन हामी त एकदम स्क्यार्ड क्या अब फर्स्ट टाइम नेपाल बाहिर होइन इन्टरनेसनल त्यो पनि तपाईँको युथ भएको ठाउँमा कुटुम्बभन्दा अगाडि चाहिँ त्यहाँको चाहिँ खतरा रक ब्यान्ड फेरि होइन हाम्रो चाहिँ एकदम ठुलो च्यालेन्ज क्या पपुलर गीतहरू पनि बजाइरहेको थियो बजाइसकेपछि अब हामी इन्स्ट्रुमेन्टल जमाउन सक्छ कि सक्दैन भन्ने त्यो हामीलाई चाहिँ पिर पर्छ कि होइन अनि सब सेटअप गरेर बजाइसकेपछि जब मान्छेहरु अब नाच्न थाल्यो यताउति तपाईको नेपाली धुनमा पनि नाचेछ जे गर्दा पनि नाचेछ यो एउटा चाहिँ माया पाइसकेपछि चाहिँ ओहो भन्ने जस्तो हुन्छ नि हाम्रो चाहिँ कन्फ्युजनहरु यताउति सबै दूर भयो के अनि त्यसको भोलिपल्ट चाहिँ उनीहरुको के थियो यो इन्डिपेन्डेन्स स्कुलमा गरायो त्यबेला स्कुलमा अर्किड स्कुल त्यहाँ गएर विदाउट साउन्ड सिस्टम यताउति त्यहाँको बच्चा तन्न राखेर हामीले चाहिँ बजायौं हैन बजाइसकेपछि कति 45 मिनेट जस्तो बजायौं हामीले सबैजना खुसी भएर दङ्ग पर्यो आफ्नो ठाउँमा गए अनि त्यसै हामीले खाना चाहिँ माथि छ है भनेर चाहिँ हामीलाई भन्यो के हामी एकछिन पछि आऊ भने के हामीले हामी सबै लाइन लागेर गयौं स्वाट छिर्ने बेला त त्यहाँको टिचरहरु यताउति सबजना उठेर पुरा तपाईको चाहिँ हुन्छ नि वेलकम गरेर स्वागत गरिसकेपछि चाहिँ अनि एउटा के फिल भयो भन्दा त्यो चीज चाहिँ हामीले बाजा बजा पाएको हो नि त हैन अनि अरु भन्दा पनि उनीहरुले चाहिँ हामीलाई कसरी डिफाइन गर्यो भन्दाखेरि अहिलेको जेनेरेसन जबकि इन्डियामा पनि तपाईको चाहिँ बाजा बजाउन छोडिसक्यो हैन त्यहाँ पनि हराइसक्यो र हामीले चाहिँ यसरी बाजा बजाएको त्यो पनि भक्खर भक्खरको केटाहरु र एकले अर्काको जस्तै अब हाम्रो चाहिँ लाउड हुन्छ तुङनाको त सानो हुन्छ नि त आवाज माइक धसिया छैन उसको बजाउने बेला चाहिँ हामी एकदम सानो गरेर यताउति गर्दाखेरि एकले अर्कालाई चाहिँ स्पेस दिएको कसरी दिदो रहेछ किनभने उनीहरूले चाहिँ एकदम स्पेसको कुरा गरिरहेको थिए एकले अर्कालाई चाहिँ कसरी मतलब सपोर्ट गरेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ रियलाइज गरे रहेछ स्पेस दियो तुङनाको त एकदमै सानो नै हुन्छ त्यो बेला त माइकमै त्यो सेरो बजाउनु पर्ने पिकअपहरू राखेको थिएन म त स्ट्यान्डिङ खम्बा उभ्यास उभिने त्यो चल्नै नपाउने कि त्यो बेला एकचोटि त्यो बसेर बजाउँथ्यो बजायो नि त्यो एकदम माइक कन्सियस होइन चल्नै नपाउने त्यति बेला त्यो फेरि त्यो टुङ्ना पनि है त्यस्तै थियो त्यो पुरानो टुङ्नाले त साह्रै दुःख पनि दिएको थियो लिएर पनि गयो कसले लिएर गयो जसको हो त्यसको ए पछि लिन पनि आयो त्यो साथी भन्नु न अहिलेलाई त साथी नै भन्नु न हैन साथी नै हो ए बज्दो रहेछ भनेपछि अनि उनीहरूले पनि अनि आफ्नो अब उनीहरू पनि म्युजिसियन हो हामी पनि युज गर्छौं भनेपछि अनि हामीले देर पठायौं हामीले नयाँ पनि बनायौं हैन अहिले पनि हामी सबैलाई गिटारिस्टहरु अरूहरूलाई पनि जस्तै तुङना पनि बजाऊ अरबाजु पनि बजाऊ हैन ड्रमरहरूलाई पनि एक दुईवटा नेपाली बाजा पनि राख भनेर चाहिँ भन्छ साइडमा हामी चाहिँ पुश गर्न खोज्छौं कि यही कुरामा कतिजना साथीहरूले राख्नु भएको छ नि त बाजा हैन राख्दै हुनुहुन्छ भनौँ न अहिले पनि हामीले कुरा गर्दा बेलामा मोस्ट प्रब्ली कतिजना साथीहरूले सोचि पनि रहनु होला हैन कि हामी पनि राखौँ कि भनेर हैन कुटुम्ब एज अ ब्यान्डले चाहिँ के भन्न चाहन्छ जो साथीले हैन भनौँ न ट्रियो नै भनौँ न हैन अब कोही साथीले अहिले तिहार आउँदैछ होइन अब तिहारमा आजकल त अब पाइन्छ कि पाइँदैन मलाई थाहा छैन होइन तर पाउनुपर्ने हो जस्तो त्यो चाहिँ मलाई लाग्छ होइन किनभने देउसीमा चाहिँ धेरै ब्यान्डहरू फर्म हुन्थ्यो कि पहिला मेरो समयमा होइन त्यतिखेर हो नि त ब्यान्ड बन्ने भनेको त होइन अब देउसीमा चाहिँ हामी खेल्ने होइन भनेर चाहिँ त्यतिखेर ब्यान्ड बन्थ्यो अब अहिले अब कस्तो छ मलाई थाहा छैन होइन तर हाम्रो टाइममा त ब्यान्ड बन्ने भने त्यही नै हो देउसीमा होइन सो कतिजनाले सोचिरहनु भएको होला कि अहिले चाहिँ हामी चाहिँ सुरु गरौँ यो देउसीमा चाहिँ अब गरौँ न त किनकि भनेर सोचिरहेको छ नेपाली बाजा राख्छु भनेर कसैले सोचेछ भने उनीहरूलाई के भन्ने त कतिले त राखिराख्नु पनि भएको छ होइन अनि फेरि आजकल चाहिँ यस्तो राम्रो राम्रो ब्यान्डहरू पनि भइसकेको छ कि जस्तै नेपाली बाजाहरू राखेरै अनि अहिले चाहिँ रिसेन्टली राम्रो लागेको चाहिँ कुन चाहिँ चम्पा ब्यान्ड नाम चाहिँ होइन गीत चाहिँ चम्पा हो ए मन्त्र अनि एउटा सेसन अस्ति गरेको छ मन्त्र सेसन उनीहरूको चाहिँ कस्तो छ भने भोकल छ गिटार छ बेस गिटार अनि खिङ छ के अनि जुन साउन्ड चाहिँ हामीले त्यो भजनहरू सुन्छ नि त्यो नेवारी त्यो पाल्चा के भन्छ फल्चामा बसेर गाउँछ नि त्यो साउन्ड छ के त्यो यस्तो राम्रो कन्सेप्ट छ होइन मलाई चाहिँ एकदम ठ्याक्क त्यो त्यही स्टाइलले गरेछ गीतको बोल के थियो जस्ट नयाँ नयाँ एक्सपेरिमेन्ट होइन अनि त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ कि अलिक वार्म अलि लाउड कस्तो प्ले गरेर फेरि साउन्डहरू पनि र छ होइन यो होइन यो तलको पहिलोपट्टि कसको हो यो मन्त्रको यो चाहिँ अकुस्टिक सेसन होला एक सेकेन्ड सुन्नु त यो अकुस्टिकै भने हजुरले हैन के सुमा सामार के कुमा साउन्ड देउता एक सेकेन्ड सुन्नु न सारङ्गी पनि छ त्यसमा त यस्तो खालको एक्सपेरिमेन्ट चाहिँ भयो भने हैन यस्तो राखेछ सबै छ अहिले वाउ यो टाइपको साउन्ड हैन यो पनि छ अर्को एउटा पनि गीत छ नि नेपालीमा द होल आइडिया इज since the establishment of the whole band, अहिले आएर चाहिँ there has been a bigger impact on Nepali music through folk instruments. So अहिले हरेक bandमा you talk from Bipul Chhetri, Sajan Raj Vaidya to all the new bands coming now, there has been an exponential space for the folk instruments. अहिले चाहिँ एकदमै धेरै छ अनि त्यहाँ मात्र हैन कि सिक्ने मान्छेहरुको interest is way too high. I remember when project I started with 2 students. Now we have more than 200 ongoing. Wow. To other demand body, so we get like hundreds and hundreds of text for the sarangi siknako lagi matra ke. So just imagine tyo bazaharu jo chai mancheharule ignore gareko thiyo. Like it has been there, but nobody thought it could be played as professional instrument, professional career. It's like really growing. And you could say, especially Kathmandu, it has to go whole Nepal. Especially Nepal, the interest is also growing because we have a lot of online students as well. So let's say as a revolution Nepali music space create so that hami अबको 10 वर्षमा चाहिँ कुनै पनि नेपाली भाषा म्युजियममा हेर्न नपरोस् भन्छ के म चाहिँ इट अघि मैले भने थिएँ there has to be relationship with the instrument भन्ने कारण थियो के it has to keep on living because every instrument has a soul. त्यो त बजिराख्नु पर्यो त्यो त जिउँदो हुनु पर्यो हैन आत्मा त हो. So completely agree with you. School ma aba मलाई थाहा छ केटाहरु पढाउनु पनि हुन्छ हैन हुन्छ नि स्कुलमा चाहिँ के छ आजको दिनमा म एकदम अनअवेयर पनि हुन सक्छु यसमा हैन स्कुलहरुमा पनि हाम्रो बाजाहरु इन्कर्पोरेट गरेछ जस्तो लाग्छ हजुरले पुगेको छ कि छैन अहिले चाहिँ छ हैन पहिला चाहिँ अब ड्रम गिटार कीबोर्डै हुन्थ्यो पहिला हैन अहिले चाहिँ हामी बिस्तारै चाहिँ फ्लुटहरु पनि राखेर हैन अब बिस्तारै सारङ्गीहरु पनि कुन कुन स्कुलमा छ अहिले तर त्यो स्कुलमा किनभने त्यो गाह्रो पनि चीज भएकोले पनि उनीहरुले आर्ट गर्दैन रहेछ के उनीहरुले मेन चाहिँ कसरी सारङ्गी राख्न चाहिँ अझै उनीहरुले आर्ट गरेछ नि के स्कुलमा अझै म चाहिँ राख्नु पर्छ भनिरहेको छु के हैन महँगो पनि भयो नि त महँगो नि भयो हैन अहिले आरो महँगो भयो हैन लिमे भन्दा सस्तै छ म त्यो सानो सारङ्गीमा कुरिरहेको छु है हैन खास यो दाइले भनिहाल्नु भयो हैन यसलाई कसरी इन्कर्पोरेट गर्न सकिन्छ होला स्कुलमा अप्सनको रूपले पनि राख्न भयो हैन न अहिले बिस्तारै छ किनभने मेन कुरा चाहिँ करिकुलम डेभलपमेन्टकै कुरा हुन्छ त्यो किन करिकुलम सँगै जानु पर्यो अहिले चाहिँ बिस्तारै एक दुईवटा लोकल गभर्नेन्ससँग चाहिँ हामीले कोरेस्पोन्ड गरिरहेका छौं 7 वटा नगरपालिकामा चाहिँ एउटा स्कुल एज अ पाइलट प्रोजेक्ट भनेर सुरु भएको छ र प्राइभेट पनि छ आफ्नो ठाउँमा तर मेन रेभोल्युसन आउने चाहिँ गभर्नमेन्ट स्कुलबाटै हो. सो त्यहाँबाट चाहिँ इन्ट्रोड्युस गरिरहेका छौं हामीले कि कयौँबाट त पेनिट्रेट गर्नु पर्यो. मेयर साहबहरुले सुन्दै हुनुहुन्छ होला सबै मेयर साहबहरुले सुन्दै हुनुहुन्छ होला अहिले अवश्य पनि र एउटा पाइलट प्रोजेक्ट गरेर हामीले 7 वटा नगरपालिकामा गर्छौं तर मेन प्रब्लम इज ह्युमन रिसोर्सेस. हामीसँग त्यति रिसोर्सेस छ जहाँ Kathmandu वरिपरि हजारवटा स्कुल छ किरण सबैमा पुग्न सक्दैन. So we also the teachers are we are training. We have almost 12 teachers now. यो ग्रोथ भइरहेछ बिस्तारै जति डिमान्ड बढ्छ त्यति स्पेस क्रिएट नि त हो. सो बिस्तारै भइरहेछ इट विल टेक टाइम रेभोल्युसन एक दिनमै आउँदैन. So on process चाहिँ छ. There are a lot of teachers coming in, a lot of students coming in. र प्रोडक्सन बढ्दै जाँदाखेरि चाहिँ instrument को price पनि घट्दै आउँछ. तर यसमा मैले देखेको चाहिँ जब हामीले चाहिँ सुरु गरेका थियौं हाम्रो जुन सारङ्गी बजाउने उ चाहिँ पहिला ब्लुज गिटारिस्ट रसिल गिटार बजाउने हिन्ने अनि कताबाट उनी होला फर्स्ट हामीले चिनेको चाहिँ नन गन्धर्व सारङ्गी प्लेयर हैन. अनि एउटा चाहिँ के पनि थियो भने हामीले बुझेको चाहिँ सारङ्गी भनेको चाहिँ सबै त्यो बाजालाई चाहिँ हाम्रो एउटा सिनमा चाहिँ के भन्छ एकदम कम्युनल बनाएको छ के हैन जस्तै धिमी पनि तपाईको चाहिँ धिमी ता इभन नेवारी कम्युनिटीमा पनि जस्तै बाजा यताबाट उता ट्रान्सफर हुँदैन के हैन धा बजाउने छुट्टै ग्रुप हुन्छ धिमी बजाउने छुट्टै ग्रुप हुन्छ नाकी बजाउने छुट्टै हुन्छ जस्तै त्यो पश्चिमा खी बजाउनेहरु छुट्टै हुन्छ हैन. अनि त्यो चीज चाहिँ ब्रेक गर्नु थियो के सबभन्दा सुरुको हर्डल चाहिँ हामीले चाहिँ सबै बजायौं किनभने हाम्रो गुरु नै थिएन के किनभने हामी कुनै पनि एउटा कल्चरल ग्रुपसँग आबद्ध पनि थिएन अनि हामी चाहिँ अलिकति फ्री थियौँ कि र यही बाजाहरु अहिलेसम्म पनि बजाउनेहरु चाहिँ एउटा चाहिँ कस्तो छ भन्दा त्यो बाजा लगेर कतै बजाउनलाई अथोरिटी लिनुपर्छ के हैन फेरि कसो नि एउटा कल्चर चाहिँ अब गिटार भयो भने आफ्नो प्राइभेट गिटार हुन्छ नि त तर बाजा चाहिँ फेरि कसैले पनि प्राइभेटली घरमा चाहिँ राख्दैन के ओके त्यो चाहिँ गुठी घरमा अ त कति के गर्नु पर्यो भने अनि गुठीको मान्छेहरुलाई चाहिँ सोधेर उ मात्रै लान पाइन्छ के सो हजुरले बजाउँदाखेरि पनि परमिसन लिनुहुन्छ त्यो चाहिँ पर्दैन त्यो चाहिँ ब्यान्डको भयो किन हाम्रो टोलमा चाहिँ कसो नि एउटा सिजनल हुन्छ के अब जस्तै यो गुला हुन्छ नि यो पर्व हुन्छ नि अब त्यो टाइममा चाहिँ अब उहाँहरु बजाएर स्वयम्भू गर्नुहुन्छ तर अरु टाइममा चाहिँ उनीहरुले खास निकाल्दैन थियो के पहिला अहिले चाहिँ बिस्तारै अरु त्यो फंक्शनहरुमा अलिअलि फेस्टिभलहरुमा निकाल्न थाल्यो पहिला चाहिँ त्यस्तो जानु पनि दिदैन त्यो बाहेक उनीहरुले कुनै ठाउँमा चाहिँ परफर्मेन्स पनि गर्दैन के उनीहरुले अनि धिमे पनि त्यस्तै हो हैन धिमे पनि अब पर्टिकुलर हाम्रो नेवारको ज्यापुहरुले बजाउँथ्यो पहिला ता चाहिँ अलि साकीहरुले बजाउने नाखी भनेको चाहिँ हाम्रो साईहरुले बजाउने त्यस्तो उथ्यो के पहिला चाहिँ अनि हामी चाहिँ सिक्न जाँदा पनि उनीहरुले नसिकाउने के म चाहिँ ता पनि सिक्न गएको भन्न गएको मेरो टोलमै छोबारमा हैन तर अब तिम्रो चाहिँ ज्यापु हो अब ता चाहिँ सिक्न पाउँदैन तिम्रो गुठी अर्कै हो हाम्रो गुठी अर्कै हो हैन अनि अस्ति भर्खर मात्रै एकजना हाम्रो टोलकै एकजना साई हाम्रो खड्गी समाजको छ अनि मैले चाहिँ उनीलाई के भने म चाहिँ नाखी सिक्न चाहे भने तिमीले मलाई सिकाउँछौ भनेको ऊ यति खुसी भएको थियो कि हैन ल तिमी नै होला तिमी फर्स्ट टाइम अनि तिमी त्यो साई नभइकन तिमी नाखी सिक्न एकदम तिमी इच्छुक गएर रहेछ अनि ऊ चाहिँ एकदम खुसी भएको थियो के अहिलेसम्म कसैले पनि म नाखी सिक्छु भनेर आएको छैन रे क्या अहिलेसम्म त्यो नयाँ बाहेक उनीहरूको कम्युनिटी बाहेक अरू कसले पनि त्यो सिक्न गएको छैन रे कि अनि म चाहिँ सिक्न चाहन्छु भनेको थिएँ कि उसलाई अनि उसले चाहिँ त्यहाँ सल्लाह गरेर म तिमीलाई भन्छु भनेको छ अहिले तर म सिक्न जान्छु होला सायद उसँग हजुरले भन्दै हुनुहुन्थ्यो त्यही हो कम्युनल भएको भएर चाहिँ सबभन्दा यसलाई चाहिँ त्यो चिजबाट चाहिँ फुकाउनु नै पहिलाको हाम्रो चाहिँ सबभन्दा ठुलो एउटा के भन्छ उद्देश्य पनि थियो अनि हामी चाहिँ गाउँ गाउँमा गएर गर्दाखेरि चाहिँ हामी सँगै बजाउन लाउँदाखेरि चाहिँ हामी सबैलाई चाहिँ बोलाएर एकै ठाउँमा चाहिँ हामी बजाउन लगाउँछौँ कि सकेसम्म कुनै इन्स्ट्रुमेन्ट चाहिँ हुन्छ नि अब देशैभरि घुम्दाखेरि कुनै इन्स्ट्रुमेन्ट चाहिँ ओहो यो चाहिँ काश हामीले कुटुम्बमा राख्न पाए हुन्थ्यो भन्ने भएको छ ओ डरलुराको के अरे त्यो हुड्केली हुड्केली भनेको ठुलो डमरू जस्तो त्यो नाच पनि हुड्केली नाच हो डमरूको नाम छुट्टै छ के बिर्सन तर त्यो बिटमा चाहिँ त्यो हुड्केली नाच चाहिँ नाच्ने क्या डमरू मान्छेले रिक्वेस्ट गरिरहन्छ हाम्रो यस्तो बाजाहरू तपाईँको पनि राख्नु हुँदैन हुन्छ हाम्रोमा डमरू छ डमरू छ नि होइन यो हुड्केली चाहिँ के डमरू ठुलो हुन्छ कि त्यो हामीले बजाउँछ त्यो ठुलो हुन्छ के अरे हाम्रो चाहिँ जोड डमरू भन्छ त्यो पनि सिक्नैपर्छ त्यो पनि पाटनमा एकजना गुरुसँग एकदम रिक्वेस्ट गरेर म सिक्न गएको थिएँ क्या जोड डमरू दुईटा हुन्छ दुईटा भएको कारण जोड भयो जोड अनि म त्यो सिक्न जाँदा पनि उनीहरूको कम्युनिटीलाई उनीहरूको गुठीलाई सोधेर मात्रै सिक्न दियो क्या मलाई चाहिँ स्पेसली चाहिँ त्यो पनि एकदम रिक्वेस्ट गरेर हामी चाहिँ कुटुम्ब बयान हो हामी चाहिँ यसो बाजा सिक्न चाहन्छौँ होइन एकदमै त्यो रिक्वेस्ट गरेर मात्रै दियो क्या हामीलाई त्यो पनि बिहानै 7 बजे गएर होइन सिक्नुपर्ने फेरि एउटा टाइम नभ्याउने एउटा टाइममा म त बिहानै गएर सिक्न जान्थेँ कि त्यही भएर बिहानै होइन हुन्छ नि त्यो त्यस सिकेँ अलिअलि अब धेरै त सिक्नु पाएन होइन अब गुरु हुनुहुन्छ अझै तर उनीहरूको चाहिँ अब अलिक गाह्रो किनभने त्यो गुठीको समाजमा उनीहरू चाहिँ एकदम सोध्नै पर्ने क्या यो चाहिँ अब उनीहरूको कम्युनिटीभन्दा अलिकति बाहिरको गुठीकोहरूलाई चाहिँ गाह्रो हुन्छ होइन सिकाउन नपाउने या त्यस्तो केही रुल छ होला सायद उताको चाहिँ के अरे यो डम के भन्छ के अरे म चाहिँ एकछिन मेगो टोयलेट प्लिज प्लिज अफकोर्स प्लिज होइन यो अनि ल्याउन पाइ कि नपाइ त ल्याउन पाइ बट देयर इज अ सर्टेन स्किल हो द्याट एभ्री कम्युनिटी एक्जिस्ट मलाई पनि आउँदैन गन्धर्वको टिपिकल स्टाइलमा बजाउन सो इट हेज अ डिफ्रेन्ट टेक्स्चर मैले बजाउने भनेको मोडर्न बजाउने हो क्या सो ट्रेडिसनल मलाई मैले पनि सक्दिनँ श्यामदाईले पनि सक्नुहुन्न सो देयर इज अ डिफ्रेन्ट स्टाइल अफ प्लेइङ जुन चाहिँ पहिलादेखि चल्दै आएको त्यो प्लेइङ छ क्या सो वी आर मोर इन्फ्लुएन्स विथ वेस्टर्न म्युजिक सो हामी इभल्भ भयो क्या त्यसमा द सर्टेन स्टाइल सर्टेन क्यारेक्टर हामीले पनि सक्दैनौँ So you exactly one over the tradition to tradition thing. I know bosses say that's a ton to amra music, I know ton to amra music, I know, but Oligati am let this go flavors, Oligati Kutumba, what a Sam, Lina Soxon, one Buzunbari, as a good in my one part. International tour, the Harry say, Bidishir, especially in a Bidishman novel, and Nepali diaspora, Lena Costa is saying, as a good in Mazacosta, and Nepali diaspora, Lisa. By the tour one, the Harry Poila Costa has a Costa, Nepali diaspora, and a Costa change better. Interest on board as like some you're saying I'm new Buzekose. First time US tours are the Hiri, Tobacoze or European Tobacoze BDC or Kuma, just a non Nepalese or Guanzanta Sozileo. Can unicalize a subway noyans, Sunzavani, Unic culture pins are Sunni, instrumental music Sunni culture. Why not Tobaco Mozart, the Hinko Palago Santa, instrumental Sunni. The Hamro Nepali culture massacre was an instrumental Sunni culture China. Music Sunni. I know because I was Jatarella Bosnia, it out the other side. Turkosoni, Sune, one is a Sunni culture China. Only to culture develop Gona, it out the Gona say, analyze it to me on me on me. They were one of I'm even Agarico, Agresoli, say Nepali audience like the tea Kivansa, Malab catered Nogarico like it. Only Japanese are here saying you're a cost of about European market, Magar, Boson, Velas, Ekdom, soothing music, the Halib Boson Pony, and Testesi Madrimadego. And Hami saying Togozai, you Nepali market, or what's a Nepali audience, Mazano Glides, and Ekdome Topogozi, you music like say, Ekdome pumped up. You're saying Ekdom Nasno Glide, Dunsani, Mansilasapel, and not on Upersa, Animatre Topogozi, or music. Saying Buzoni, and was a prayer. Spoiler, who had nobody. They were, I'm saying, at least 2 hours. I'm saying, essentially, go no person. I'm saying, I'm saying, music to just a slow music or एकदम त्यो उहाले तर हामी चाहिँ त्यो music उसमा बजाउनै सक्दैन के लाइभमा त अब एकदम अडियन्स हेरेर हैन त्यो के नापतोल गरेर बजाउनु पर्छ नि कुन आइटम बजाउँदाखेरि कस्तो रिस्पोन्स गरिराछ त्यो सेकेन्ड यसपछि के बजाउनु हुन्छ त्यो हामीले क्याल्कुलेट गरिसक्यो हुन्छ त्यो गर्न जानेन नि त अडियन्सलाई बोर भइहाल्छ नि सो ए भन्नाले एक हिसाबले त्यो 2 घण्टाको प्याकेज एक हिसाबले हुन्छ अस्ति मैले एकछो हेरेको थिएँ मलाई हजुरलाई सुनाउनु मन छ के हैन थ्यांक यू सर दाइ एक्स एउटा फेभर गर्दै मलाई त्यो WhatsApp मैले त्यो जन ब्याटिस्टको मैले एउटा पठाएको थिएँ के हैन मलाई बडो मन पर्ने म्युजिशियन हो के इनी हैन जन ब्याटिस्ट भन्ने म्युजिशियन इनी चाहिँ सबै इन्स्ट्रुमेन्टलाई बजाउन आउँछ जस्तो लाग्छ मलाई हैन इफ आई एम नॉट मिस्टेकन अनि इनले चाहिँ एकजना टक शो होस्टको शोमा चाहिँ इनले चाहिँ खेल्थे के हैन इनको ब्यान्ड थियो हैन अनि अस्ति भर्खर एउटा सानो क्लिप हेरेको थिए के मैले जहाँ चाहिँ बीथोभनको मेलोडी चाहिँ हैन इनले ब्लूज जazz को हिसाबले यो प्लिज मलाई सुनाउछु ल मलाई बडो मन पर्यो त्यसो मलाई Thank you. Daily keys पनि खेल्नुहुन्छ नि त हैन हैन हजुरले बुझे मलाई यो सुन्नेबित्तिकै मलाई मेरो फेभरेट चाहिँ मलाई राति एकदम मन पर्ने भनेको चाहिँ मुनलाइट सोनाटा भन्ने हो के हैन मलाई बडो मन पर्छ के त्यो हैन एकदम त्यो मलाई त्यो काम डाउन बनाइन्छ हैन बिटोनको मुनलाइट सोनाटाले हाम्रो I'm sure उले चाहे भने हैन कतै न कतैबाट रेसम पनि उले पनि प्रयास गर्न सक्छ होला मैले एकदम हाइपोथेटिकल अन म्युजिक मेरो डम नलेजले भने हैन हामीले चाहे भने हाम्रो बाजाहरुबाट हामीले विदेशी गर्न सक्छौं सक्छौं पुरानो भन्नु न बिथो पनि हामीले गर्न सक्छौं होला हामीले चाहिँ पहिले देखि नै के भन्न सुरु गरे भने यो बाजाको दोष होइन के हैन बाजा बजाउने मान्छेको चाहिँ क्यापेसिटी को चाहिँ नपाइ हो के I mean, fortunately, I mean, our background is all like the Western Bhakubara. I mean, saying, every music like this is really, you saying, important. The music like that, no, every genre, just a blues, gospel, bar, that because jazz, even that because punk music, I know, that because metal, I know, all, sorry. You sabai doran, you sabai music suni sake pasi se, ani, I mean, early hours, you music bazaar dahiri, no, it's all about energy, man, so yeah, to kasari deliver karne hi bhanne kura. Right? And हामीले चाहिँ अनि अब टेक्निकली पनि कसरी साउन्ड हुने भन्ने कुरा चाहिँ त्यो चीजमा चाहिँ हामी बडी फोकस भयो के हैन अब हाम्रो बजार अलिकति लिमिटेड छ जस्तै अक्टेभहरु चाहिँ हैन धेरै पुग्दैन रेन्जहरु तर नसकिने भन्ने चाहिँ छैन यसो हेरेर range होरे हेरा जस्ट अब दुई octave है ना scale को rhythm को है ना नसकिने चाहिए ना अलिकति मेहनत चाहिए करने पड़ता सकिंता नसकिने के बंद साइड है ना मलाई को यो मैले यो अलिकति emphasize कर रहे हैं अवश्य मैले सुनी से कैसे मलाई कस्टम interesting लागे हो ना तो उनसे नहीं अब हमरो में अपने तो of course हमले पन तो अब जस्ते अज़रले 74 साल खेला के लिए और कई अब मैले तो मैं तो सुनने में तो है ना I'm not a musically inclined person है ना तो 74 साल खेला है तो और कई fields हैं उनसे है ना अज़रले आफ़े खेला है तो और कई fields हैं ना अज़रले कस्टम collaborate कर रहे हैं तो और कई साल उनसे है ना तो हर एक time नया नया कुटुम्बा पाई रहा हूँ तो कि मौली सही आजकल दिन में उनसे नहीं ना तो नया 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 फ्लेवर पाई रहा हूँ तो है ना so it's very interesting क्या हमने अपनी most probably और कुछ नया तो गाना सकता हूँ आज और सब ऐसे और किन्ह तो किरी तो साथी को नाम बैंड की थी मंत्र मंत्र थी कुमासागर ओह कुमासागर वहाँ लेकिन किन्ह नया अब और लेकिन गौर न पड़ता है ना और वहीं गौर ऐपन सन मौसे कॉस्मेनी नगरे बंदी ना इतनी मात्रे हो कि कॉस्मेनी हमरो यो आर्ट फिल्म में से अथवा से हमरो नेपाली योरा से सिकाई में से हमलाई से कॉस्मेनी आफले आफले कॉस्मेनी प्रमोट करते हैं अथवा हाउ टू सेल योर स्किल बन्ने कुरा से सिका को सही नहीं के है ना आप सब बहुत को रिसोर्सेस लाइक कॉस्मेनी मैनेज करनी बन्ने कुरा से सिका को सही नहीं के है ना र आफले औरों संग कौशल हेल्प मांगने बनी बनी सिखाएगा सही नहीं क्या? वही ना जैसे मलाई बजाने मन से मलाई जब कौशल यार बजाई देना बनी बनी अलग किधर भाव खोज यार से अलग किधर यानी बजाना नहीं बनी योरा से तो परसेप्शन आमी बिल्ड कर सोंगे वही ना आमी जब यार मलाई बनी योर हाँ बजाने मन से यार मलाई हेल्प करना था वही ना बनेर से आफले बनी आफू से अगर इस और दही नहीं क्या मलाई जब तेज़ लाख सा अनि आमले शुरू देखने कुटुम्ब जहाँ सम्लाक से आमी से ऑर्गेनाइज़र पाकू बार से आमी गांव-गांव घर से ये आमी बजाना हो सु तिमले बैंड लाइपन तीरनु पड़ता है ना साउंड लाइपन तीरनु पड़ता है ना तिमले से इतनी सही तिमर पैसा बन उठाओ हमने नाम में आई ना और हमने से खासा मात्रा खाओ अथवा से स्टेज मात्रा बनाओ वनेर से आम तेज़ से अप्रोच जान सोगे आई ना वनेर से त्यो तो एकदम विन-विन सिचुएशन होनी त्यो काम कर रहे हमें विदिन 3-4 years हमने 68 villages काठमाडौँ भरी मात्रे काठमाडौँ भरी हम जब तेज़री कहें उनके आज तो सोशल causes और मैं क्या मैं इन्वॉल्व हूँ जा क्या किसा climate change what's the किसे climate change is something. Are you involved with any specific program or anything case specific? Well, actually, Lego initiation is school to banne course. Cha, I mean, June say I mean, bigat 12-13 years agar din say school ma gaer कार्यक्रम garni. I mean, sakni school ma say I mean stationery collect garsum. I mean, bazai babat stationery collect garer. Ani to stationery say I mean गांव-गांव के school ma I mean पढ़ाऊँगे. तो बने around कसी 70 वाला जस्ट school से travel कर सके I mean. Got them. Also, my kids. Yeah, but around 85,000 students like them. The stationery is distributed. Hats off to you. Kosai le sunne ununsa ra kosai le support garna chahan unsa ban ke garna sakita. Ab feri suru garchau ani feri stationery barna lai, haina? Yatavati kasai le bag dela, kasai le ke dela add on. त्यो तो अझ सकिन्छ के गर्न बाँकी छ जस्तो लाग्छ पक्कै लाइक के बाँकी छ त के इच्छाहरू छन् जुन चाहिँ अझ हुन्छ नि हैन काश यो गर्न पाए हुन्थ्यो काश यहाँ खेल्न पाए हुन्थ्यो भन्ने सबैको छुट्टा छुट्टै छ होइन हजुरबाट सुरु गर्छु अनि म सबैमा आउँछु मेरो एउटा मैले जहिले पनि कुरा भने चाहिँ नेपाली इन्स्ट्रुमेन्टको चाहिँ एउटा ओर्केस्ट्रा ड्रीम है बिग ड्रीम मचु अनि त्यही भएर कसैले म्युजिसियनहरु पनि बढाउनु पर्छ अनि त्यसपछि सबैलाई एन्करेज पनि गरेर हुन्छौं हैन अब सारङ्गी बजाइरा छ अलिकति ठुलो सारङ्गी बनाउन हुन्छ नि बेस नोट आउने भनेर चाहिँ हामी भनिरा हुन्छौं के हैन किनभने त्यो हाम्रोमा अलिकति पुगेको छैन के त्यो रेन्जहरु पुगेको छैन जस्तै अब बाँसुरी उल्ले गर्दाखेरि पनि जस्तै अहिलेसम्म बाँसुरी तपाईको चाहिँ ग्रुपमा बजाउँदैन थियो पहिला हैन अन्यवरी कम्युनिटीमा त बजाइहाल्थ्यो हैन तर त्यो उनसे नहीं जस्ते आरुणाइज़ जरूर कर रहा नगरी में ना अब तो म्यूजिक में डिफरेंट एक्सपेरिमेंट करने सकें ना इंदा ये वाले मात्रे मेलोडी अलग तक क्रॉस मेलोडी अरे कर आले रा डिफरेंट तरीके ले आज़रू इच्छा रखी किसान तो ये वाला भाई और तो ऑर्केस्ट्रा में वो साथीहरुलाई भन्दै गर्नु म सोध्दै गर्छु अकेशा भयो त्यसको मतलब हजुरको कतै कतै खेल्न एकदम मन भोको तर त्यो मिल्दै नमिल्दै जुर्दै नजुर्दै आउँछ तर त्यो बोल्यो भने चाहिँ हुँदैन हो त्यही भएर चाहिँ अलिलाई देश कि विदेश नेपालमै नेपालमै आउँछ तर त्यो त्यो नभनु नभनु आई अन्डरस्ट्यान्ड अहिले अफेयर सोध्छु म अरूले गर्ला भनेर के हाम्रो त्यो एउटा प्लानिङ हुन्छ हाम्रो ब्यान्डकै हैन अब मेरो पर्सनली भन्दा नि ब्यान्डले जे एउटा गर्न चाहेको एउटा हुन्छ नि चीज त्यसमै हामी फोकस हुन्छ के प्राय अब पवित्रले भने जस्तै एउटा अर्केस्ट्रा भनेपछि हामी त्यसलाई नै फोकस गर्छौं के किनभने अब सबैको त हुन्छ डिफरेन्ट होला तर सबभन्दा राम्रो चाहिँ जस एउटै चीजलाई चाहिँ फोकस गरेर त्यो चीजलाई चाहिँ राम्रो गर्ने यसमा म थपिहाल्छु जस्तै हाम्रोमा चाहिँ जस्तै मैले एक दुईवटा इभेन्ट लिड गर्छु हैन उल्ले पनि एक दुईवटा जस्तै उल्ले सिमसार फेस्टिभल भनेर उल्ले चाहिँ अर्गनाइज गर्छ अनि अर्को चंगाचेट हैन 1980 को पनि उनीहरुले नै गरे हो कृतिपुरको हैन भनेपछि त्यसरी चाहिँ इन्डिभिजुअली पनि सबै जनाको चाहिँ छोटे छोटे त्यो इभेन्टहरु हुन्छ नि यो ठाउँमा गर्ने त्यो ठाउँमा गर्ने हैन त्यो चाहिँ हुन्छ के त्यो भइ पनि रहेछ हैन आज अरुण गुरुङ दाइ छुट्नु भयो हैन कहाँ हुन्छ रे मलेसियामा हुनुहुन्छ हैन मुसमा आस्ते हुन्छ ह्यापी दशैं भनिया ह्यापी दशैं अरुण दाइ मेरो चाहिँ खास टुक्न म आफै सिक्दै छु म आज राम्रो म आफै नै लर्निङ फेजमा छु मलाई चाहिँ आज म आफै नै के भन्ने निखारिने प्रोसेसमा छु अरु बाजु पनि बजाउँदै छु एउटा नयाँ इन्स्ट्रुमेन्ट दम्याङ तिब्बती टुक्न त्यसमा बिस्तारै वर्कआउट के भन्छ नि ताम्याङ भन्छ त्यो ताम्याङ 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 केटाहरु सबै भनिरहेछ है मलाई घचघचाइरहेछ अहिले छौक पनि छैन त्यसमा वर्कआउट गर्नु खासै त्यसको टोन पनि अलि राम्रो छ राम्रो छ म त्यसमै चाहिँ वर्कआउट गर्नुपर्ने म नै छु मै अल्छी भइरहेछ केटाहरुले मलाई भनिरहेछ म त्यसमा चाहिँ मेन फोकस हुनुपर्छ जस्तो लाग्छ म आफैमा त्यो फर्दर अरु भन्दा नि मेरो दिमागमा त्यति छ अरु के छ वाह यो कस्तो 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 दामी कुरा गर्नु हो कि हैन म आफै नै इम्प्रुभ गर्न खोजिरहेको छु भन्ने कुरा भन्नु हो हैन अर्को बार नेक्स्ट टाइम हामी बस्दाखेरि अब मैले के भन्छ रे बाजे दाम्याङ दाम्याङ अर्को अर्को स्टेज पर्फर्मेन्समा अब दाम्याङ आउने भयो नि त हैन ठुलो सारङ्गी पनि आउने भयो रे हैन भवित दाइले भनिसक्नु भयो हैन स्या दाइ हजुर के मेरो इच्छा भनेको चाहिँ मैले जुन बजाउने बाजा छ नि त्यो मैले बजाउन अगाडि ब्यान्डमा बजाउन अगाडि अरू ब्यान्डमा हेर्नु पर्दाखेरि चाहिँ एउटा कुनामा जस्तै हैन त्यो के बजाउन नआउने मान्छेलाई यो छिकछिक बजाउँदा ट्याम्बुरिन ठ्याङ ठ्याङ टाइमिङ मात्र दिएन भन्ने एउटा सोच र एउटा दिइने एउटा बाजा थियो नि त हैन त्यसलाई मैले एउटा इन्सिडेन्ट भन्नु पर्दाखेरि चाहिँ एउटा हामीले एउटा सो एउटा ठुलो ग्राउन्डमा गरेको थियो कि त्यतिखेर अनि त्यतिखेर चाहिँ सबैलाई माइकिङ थियो अनि त्यो जुन चाहिँ त्यो साउन्ड गाईले चाहिँ मलाई यसलाई माइक चाहिँदैन उसको त बाजा सुनिहाल्छ नि त्यो एउटा मलाई इक थियो क्या त्यहाँदेखि आई हेभ टु ग्रो आई हेभ टु सो उसलाई चाहिँ के थाहा छैन भने त्यो ट्याम्बुरिन भनेको के हो त्यो टाइमिङ भनेको के हो होइन आफ्नो मुटु भनेर उसलाई थाहा रहन्छ क्या अब हुन्छ नि एउटा त्यो बिग्रियो नि त्यो जसलाई अब भन्छ नि उसले टाइमिङ दिने नआउनेहरूलाई दियो भने झन् उसले त्यो दोस्रै पार्छ खास दिइरहेको पनि त्यस्तै हो तपाईँको त्यो ग्रुपमा बाजा अथवा त्यो गर्दाखेरि पनि त्यो समात्ने पनि त्यस्तै हुन्छ केही बजाउन नहुनेहरूले नि होइन त्यो मेरो फेरि मोस्ट टाइमिङ भनेको त्यो हो कि फेरि खास त गुरुजीले बजाउँछ नि गुरुजीले बजाउँछ क्या त्यो चिज भनेको टाइमिङ त्यो टाइमिङ त्यो चाहिँ एउटा हुन्छ नि जसको टाइमिङ एकदम राम्रो हुन्छ नि उसको पार्ट हो क्या त्यो हजुर सेन्टर स्टेजमा हो नि त्यो चिजलाई हैन मान्छेले नबुझेर होला सायद हैन त्यो भएको हुन सक्छ के अनि एउटा अननोटिसेबल एउटा ठाउँ प्लेटफर्म दिइन्थ्यो नि त पछि ब्यान्डमा पहिला म बसेर बजाउँथेँ हैन त्यति अहिले जस्तो एक्टिभिटिज हुन्थ्यो पहिला हुँदैन थियो क्या बसेर एकतिकै बजाउँथेँ पछि पवित्रले नि मलाई उठेर बजा नि त भनेर भन्नुभयो होइन अनि त्यो चाहिँ मेरो फर्स्ट उठेको भन मलाई पोसिबल जस्तो लागेको थिएन कि उठेर कसरी बजाउने टेबल कम्फर्टेबल पनि थिएन अनि भक्तपुरमा एउटा इभेन्ट थियो जुन चाहिँ दरबार स्क्वायरमा गरेको थियो हामीले त्यतिखेर चाहिँ पवित्रले मलाई यसरी बजा हानेर स्ट्यान्ड एउटा टेबल राखेर गर्दाखेरि लाइक हुन्छ नि एउटा एनर्जी प्लस मलाई एउटा डिजेले बजा जस्तो फिल आयो क्या डिजे जस्तो गाउँले जस्तो इन्ट्रेक्सन त्यस्तै फिल आयो होइन त्यो चाहिँ त्यसरी ग्रो अप हुँदै गयो र त्यस्तै एक्टिभिटिज स्टेज एक्ट्स the important one. र त्यसपछि मलाई एकदम खुसी लाग्यो अनि मैले जस्तै जसरी नै मैले परफॉर्मेंस गरे अरु भाइहरु जस्तै कुटुम्ब जस्तै अरु इन्स्ट्रुमेन्टल ब्यान्डहरु फर्म हुँदै आए जुन चाहिँ हाम्रो भिलेज टुर जस्तै गाउँतिर गएर परफॉर्मेंस गरेपछि हामी जस्तै अरु कुटुम्ब जस्तै ब्यान्डहरु पनि धेरै फर्म भए भाइहरु हैन अनि मैले जस्तै उनीहरुले पनि टेबलमा यसरी नै दे स्टार्टेड कपिङ मी सेटअप चाहिँ अलि सेटअप त्यसरी नै र दे स्टार्टेड प्लेइङ एउटा metal percussionists like a stage or a platform. So they एकदम खुशी value create गर्ने त्यो भयो र दोस्रो इच्छा भनेको चाहिँ अब तपाईको यो म्याप नेपालको म्यापमा छ नि जुन चाहिँ अहिले मेरो ठ्याक्क देखिरहेछ हामीले ईस्ट टु वेस्ट तलको भाग मात्र ट्राभल गरे हैन हिमालतिर अर्को इच्छा भनेको चाहिँ अब माथितिर पनि एउटा जस्ट पोसिबल छ छैन एल्टिट्युड वाइज र हाम्रो इक्विपमेन्ट्सहरुमा कसरी उछ जहाँ चाहिँ फिजिबल छ त्यहाँ चाहिँ मलाई पुग्न एकदमै इच्छा जनता गएछौं लोबानथानसम्म चाहिँ गएछौं त्यो भने त फार उनी धेरै माथि मनाङ पनि पुगिसता मनाङ पनि पुग्यो तर त्यसमा बजनै गाह्रै यो औँला त कस्तो हुने हैन ककरकै हुने त्यो चिसो एक त हाम्रो भाषा वेदर फ्रेन्डली भयो हामी चाहिँ के भन्छौं भन्दा नेपालको चाहिँ हिमालको चाहिँ कुनाकुनामा पुग्नु भन्दा तपाईको चाहिँ अस्ट्रेलिया जान सजिलो छ जस्तै अमेरिका जान सजिलो छ भन्छौं के हैन जुन लेभलमा चाहिँ हामी प्लान गरेर चाहिँ तपाईको चाहिँ त्यो ठाउँमा जानु पर्छ नि हामी लोमानथान जाँदाखेरि पनि तपाईको चाहिँ पोखराको चाहिँ साउन्ड सिस्टम पुगेथे उनीहरु 20 दिनपछि चाहिँ पोखरा पुग्यो के फर्क्यो तपाईको चाहिँ ट्र्याक्टरमा लगेको सामान ट्र्याक्टर पल्टेर हुन्छ नि फेरि त्यो पुरा उ गरेर फोन पनि छैन असै हामी पोखरा जाँदाखेरि चाहिँ बल्ल त्यति बेला हामीलाई चाहिँ भने कि यस्तो यस्तो भएको थियो यस्तो यस्तो भएको थियो त्यति समय लागेको थियो भने हाम्रो पनि दुईटा गाडी गएको थियो हैन ब्यान्ड त फर्किहाल्यो एउटा गाडी चाहिँ तपाईको चाहिँ तान्दै नतान्ने भएर पुरा हामीलाई दिएको खादा हुन्छ नि खादा पुरा पानीले भिजाएर बानेर त्यो गाडीलाई चाहिँ तानेर बिस्तारै दौडाउँदै हामी चाहिँ आएको थियो भनेपछि त्यस्तो च्यालेन्जेस छ एडभेन्चर पनि हो हैन भनेपछि अब बिस्तारै इन्फ्रास्ट्रक्चर पनि बन्दैछ हैन अरूभन्दा सबभन्दा चाहिने भनेपछि हेर्ने मान्छे चाहिन्छ के हैन मान्छे नै हुँदैन मान्छे छैन के तपाईको चाहिँ त्यहाँ जाँदाखेरि अनि खास त्यहाँको गुम्बा बनाउनुको लागि चाहिँ फन्ड रेज भनेर गरेको थियो त्यहाँ पुगेर हामीले सो पनि गऱ्यौँ अनि पैसा खासै उठाएको थिएन जस्तो लाग्यो अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले के भन्यो भने अब यहाँ के पनि भएन काठमाडौँ आउँदाखेरि चाहिँ बरु त्यहाँ पनि एउटा हामी चाहिँ सो गरिदिन्छौँ त्यहाँ पनि गर्नु न भन्दाखेरि अनि हामीले फेरि उहाँहरूलाई नै अर्गनाइज गर्न लाएर हामीले काठमाडौँमा पनि एउटा सो गऱ्यौँ त्यहाँ चाहिँ बरु उहाँहरूले चाहिँ मजाले चाहिँ पैसा उठाउनु भयो कि एक हिसाबले भन्नुपर्दाखेरि दूर दराजमा चाहिँ अझ जानु मन छ त्यसको मतलब होइन मैले यसो सोच्दाखेरि मैले आफै नै गएको ठाउँहरू यसो सोचेँ कि त्यहाँ भनौँ न डोल्पा माथि रिङ्मो उता रिङ्मोमा फोक्सन्डोमा गर्न सकियो भने अथवा अब एभरेस्टतिरै गर्न सकियो भने होइन त्यो त्यो बडो बडो इन्ट्रेस्टिङ हुन्छ राज मुसमुस आइन्छ ल फर्केर हजुरतिर आएला के सोच्नुभयो त त्यसको मतलब अब इच्छा भनेको त अझै राम्रो राम्रो क्रिएसनहरू ट्र्याकहरू म्युजिकहरू अझै कति सकिन्छ कोलाबरेट हैन अनि एकदम ड्रिम इच्छा चाहिँ वेस्टर्न सिम्फनी अब उहाँले चाहिँ अघि नेपाली अर्केस्ट्रा भन्नुभयो हैन त्यो एउटा चाहिँ छ एउटा चाहिँ हलिउडकै अर्केस्ट्रा हुन्छ नि उनीहरुसँगै नै गर्ने त्यो इन्डियामा चाहिँ मिल्छ भने एआर रहमानसँग परफर्म गर्ने एउटा चाहिँ खत्रै हो नि उहाँको त्यो हैन धेरै इन्स्पायर भएको अनि त्यही अब के हुँदो रहेछ भने क्रिएसनको कुरा सुरुमा चाहिँ हामीले केही थाहा हुँदैन थियो क्या बजाउँदाखेरि हैन दिमाग प्लेन हुन्थ्यो अनि त्यो बेलाको क्रिएसन चाहिँ एकदमै के भन्छ त्यो के भन्छ सुरुको कम्पोजिसनहरू चाहिँ एकदम ट्रु निस्किन्छ जस्तो लाग्यो क्या आफ्नो त्यो के पनि थाहा छैन क्या धेरै चिज पनि थाहा छैन अब अहिले चाहिँ धेरै कुरा थाहा छ अनि एउटा म्युजिक बनायो त्योसँग मिलाए जस्तो त्यो बनायो त्योसँग मिलाए जस्तो अनि टेक्निकल्ली पनि हामी धेरै चल्छ हैन अनि अनि अहिलेको क्रिएसन चाहिँ अनि के हुने क्या त्यो जति गाह्रो अनि त्यो राम्रो ननिस्केको हो कि त्यस्तो लाग्ने अनि त्यो त्यही अब सकेसम्म अझै राम्रो क्रिएसन निस्किए हुन्थ्यो जस्तो लाग्छ अझ पर्फेक्ट गर्दै जाऊ तिमी आतुर छौ साथी गो फर इट अनि बाँकी त सबै दाइहरूले भन्नुभइसक्यो त्यही हो एउटा चाहिँ भन्नै मन लागेको छ क्रिएट अ ग्लोबल कम्युनिटी अफ फोक म्युजिक नेपाली किनभने हामी जति गरिरहेको छौं एउटा लेभलसम्म गरिरहेको छौं जबसम्म एउटा कम्युनिटी बिल्डअप हुँदैन त्यो अझै डेभलप हुँदैन जस्तो लाग्छ. सो इफ वी क्यान क्रिएट अ ग्लोबल कम्युनिटी अफ नेपाली फोक इन्स्ट्रुमेन्ट्स त्यसपछि बल्ल ग्रोथ हुन्छ र अपर्च्युनिटिजहरू त्यो अनुसारले बिल्डअप हुँदै हुँदै जान्छ होला. अनि त्यसपछि प्लेटफर्म्सहरू will definitely open to a different extent and different level. No shadow of a doubt on that at all. अनि यसमा चाहिँ मलाई जोड्न मन लागेको चाहिँ पहिला उहाँहरूलाई चाहिँ कन्फिडेन्स दिनु पर्यो नेपाली बाजामा. नेपाली बाजा पनि यसरी बज्छ, नेपाली बाजा बजाउने मान्छे यस्ता छन् भनेर चाहिँ एउटा हुन्छ नि कन्फिडेन्स चाहिँ दिनु पर्यो के. हामी फर्स्ट टाइम युएसमा विस्कन्सिनमा जाने बेला त्यहाँको एक दुईजना मान्छेहरूले भनेको थियो कि हामीलाई त डर लागेको थियो नेपाली यो लोक बाजा बजाउने मान्छेहरू आएर चाहिँ यहाँ बजाउँदैछ भनेर. त नेपालीहरूले गरेको सो थिएन तपाईँको चाहिँ युनिभर्सिटीले अर्गनाइज गरेको वर्ल्ड म्युजिक फेस्टिभल होइन. त्यहाँ तपाईँको थोरै नेपालीहरू आएका थिए अनि सो राम्रो भयो. अनि हामी चाहिँ अब यहाँ पनि तपाईँको चाहिँ गीतको धेरै नबोल्ने तपाईँको चाहिँ गीतमा जे भन्नुपर्ने यताउति बोलेर तपाईँको चाहिँ विदिन 45 मिनट्स धक्क लाएर सकाएपछि चाहिँ यो नेपाली बाजा बजाउनेहरू पनि यस्तो यतिको चाहिँ स्ट्यान्डर्ड रहेछ भन्ने चिज चाहिँ उहाँहरूले बुझ्नुभयो क्या. अनि कति उहाँहरूको अनि किन यस्तो भनेको भन्दाखेरि चाहिँ होइन बोल्न पाएपछि कसो कसो बोल्छ त्यो बोल्छ होइन भन्ने कुराहरू. किनभने जब नेपालीहरूले चाहिँ विश्वास जित्छ अथवा चाहिँ त्यो कन्फिडेन्ट इनफ हुन्छ नि र हामीले देखाएको छौँ कि उहाँले इच्छा भयो भने विदिन अ विक उहाँले चाहिँ सो अर्गनाइज गर्ने यताउति गर्ने मान्छेलाई बोलाएर तपाईँको चाहिँ ताकतुक गरेर गर्न सक्छ कि. मैले चाहिँ त्यति बुझेको छु होइन. र नेपालीहरूको विकनेसेस पनि छ स्ट्रेन्थ पनि छ होइन. त्यही स्ट्रेन्थ भएको भएर हामीले एभ्री थर्ड डे हामीले चाहिँ गाउँ गाउँ टुर गऱ्यौँ कि होइन. त एक ठाउँमा भइसकेपछि होइन हाम्रो ठाउँमा पनि हुनुपर्छ भन्ने त्यो छ कि एउटा त्यो कल्चर छ कि होइन. त्यो भनेपछि त्यसलाई पोजिटिभली लिएर चाहिँ ल गर्नुपर्छ कि गरौँ भनेर चाहिँ हामी त्यसरी चाहिँ पनि विदिन गऱ्यौँ. हामीले त्यसरी नै 3 दिनमा चाहिँ एउटा एउटा ठाउँ हामीले चाहिँ गऱ्यौँ कि होइन. त्यस्तै नेपाली बाहिर गएको नेपालीहरू पनि त्यस्तै छ नि होइन. गर्न चाह्यो भने त ल गर्ने भनेर गरिहाल्छ कि होइन. नो स्याडो अफ डाउट अन द्याट. अब दसैँमा छौँ हामी होइन. अब मेरो फेभरेट भनेको मङ्गल धुनै हो होइन. मालश्री धुनै हो होइन. सो आजको दिनमा भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि हजुरहरूलाई फेभरेट आफ्नो फेभरेट छान्नु पऱ्यो होइन. अब कसै कसैलाई होइन मैले भनिहाल्छु होइन. अब प्लिज डोन्ट माइन्ड होइन. कोही न कोही साथी होला जसलाई कुटुम्ब थाहा छैन होला त्यो पनि हुनसक्छ. कोही न कोही साथी होला जसले पहिलोचोटि पडकास्ट भन्ने नेपालमा हुँदो रहेछ नेपालीले यसरी गरिरहेको रहेछ भन्ने होला होइन. हजुरहरूले कसैलाई इन्ट्रोड्युस गराउनु पऱ्यो भने होइन जसले भने नि भयो होइन कुटुम्बको एउटा स्पेसिफिक फ्लेभरको आफ्नो म्युजिक गर्नु पऱ्यो भने पहिलोचोटि कसैले कुटुम्ब सुनिरहेछ भने होइन कुन सुनाउनुहुन्थ्यो होला. अब त्यो म्युजिक देखाउने हो कि सुनाउने हो कि जस्तै देखाउने हो भने अब अलिकति रमाइलो चड्के त्यस्तो हुन्छ. सुनाउने हो भने चाहिँ मेरो विचारमा याकवक त्यही भन्नु लाग्यो किन त्यो अलिकति प्लेजेन्ट छ कि सुन्नलाई चाहिँ. अब देखाउने हो भने चाहिँ कुन चाहिँ हुन्छ होला मेरो विचार कस्तो खाले. अब अहिलेको भिजुअली देखाउने हो भने चाहिँ मेरो विचारमा गोल्डन डेज किन त्यसमा गोसाइकुण्डको सर्टहरू छ अनि देखाउनलाई चाहिँ मेरो विचारमा मेहनत पनि परेको छ. सुनाउनलाई चाहिँ याकवक अनि देखाउनलाई चाहिँ गोल्डन डेज भन्ने गजब. तर मुड अलि रमाइलो छ भन्ने चाहिँ सान्दानी रमाइलो छ. यो किनभने कसै न कसैले मलाई चाहिँ कसरी लाग्छ भने इतिहास हो. कसै न कसैले यो 50 वर्षपछि हेरिरह होला होइन. फर्स्ट टाइम अरे यो दाइहरू त पुरै बुढो भइसक्यो किरण दाइले बिहा गरेर 3 बच्चा भइसक्यो. सो त्यो टाइमको लागि पनि मोस्ट प्रब्लम एकदम काम लाग्छ होइन. यो फर्स्ट टाइम हो तर यो लास्ट टाइम होइन. तर म्युजिक बजाइसकेपछि बुढो हुँदैन कि. रबिन दाइ गल पनि बुढो भएन, मुक्ति दाइ गल पनि बुढो भएन, हाम्रो पवित्र दाइले क्या बचाएको तर कसो नि मान्छे पनि कसो नि मान्छे बुढो चाहिँ तपाईँको सोचबाट हुन्छ कि होइन. रातो त्यहाँ तपाईँको चाहिँ फिजिकली भन्दा पनि मेन चाहिँ सोच के. र मलाई कतिजना दाइहरूले किन भयो जति म्युजिसियन भयो त्यति नयाँ नयाँ मान्छेसँग चाहिँ सङ्गत भइन्छ कि होइन. अनि आफू अपग्रेड पनि भइबस्छ कि नयाँ मान्छेसँग सङ्गत गरिन्छ. किनभने म्युजिक सुन्ने हेर्ने भनेको नै नयाँ जेनेरेसन हो. उहाँहरूको लागि उहाँहरूसँग घुलमिल्नुको लागि चाहिँ आफू पनि अपडेट हुनु पऱ्यो नि त होइन. नो डाउट यो म्युजिक नभइदिएको मोस्ट प्रब्लम मैले हजुरहरूलाई पनि चिनिदिनु थियो होला होइन. हरेक दिन अनुहार देख्नु पर्दैन थियो होला. thank you so much. Thank you so much for your time. As a short notice, my time निकाल्दिनु happy दशैं सबैजनालाई. धन्यवाद हजुरलाई पनि विजय दशमीको शुभकामना. यो म्याप हामीले चाहिँ धेरै हेरेका छौं, धेरै मान्छेको कुरा पनि सुनेका छौं हैन, यसरी चाहिँ थत्ता गर्दै हामीले धेरै पनि सिकेका छौं के हैन. मैले तपाईको पोडकास्ट हेरेर चाहिँ मैले धेरै कुरा जस नेपाल अझै बुझ्न नसकेको नेपाल चाहिँ बुझ्न पाएका छौं के. र यही कुरा तपाईको चाहिँ जुन हिसाबले चाहिँ हामीलाई पनि सोध्यो के काठमाडौँ नेपाल छोडेर गएको बाहिरहरुले त के भइराछ कसो भइराछ भने यथार्थ उनीहरुले थाहा छैन के हैन. तर यसै सुनेर चाहिँ धेरै कुरा चाहिँ उहाँले चाहिँ बुझ्या छ कि अब नेपाल के हो भनेर, के गर्न सकिन्छ, के भएको थियो भन्ने कुराहरु चाहिँ यो टेबल यो म्याप हेरेर चाहिँ धेरै कुरा चाहिँ थाहा पाइयाछ. वाह, त्यसको लागि चाहिँ थ्यांक यू सो मच. नो, थ्यांक यू सो मच फर दैट. थ्यांक यू सो मच टु गुडम्बा. थ्यांक यू सो मच. थ्यांक यू सो मच. थ्यांक यू. वाह वाह, कसो मिठो. This program is brought to you by Vyas Studios.